नमस्कार। एकदमै विशेष अतिथिलाई आज मैले निम्त्याएको छु हाम्रो यो पोडकास्टमा। रामहरि नेपाल, मैले उहाँको परिचय दिइराख्नु सायद आवश्यकै छैन। धेरैजना दर्शकहरूले उहाँलाई राम्रोसँग चिन्नुहुन्छ। सेयर बजारमा मलाई लाग्छ धेरै लामो समय भइसक्यो, करिब आधा दशकै भयो होला सायद उहाँले चाहिँ एनालाइसिस गर्न थाल्नु भएको। अझ त्योभन्दा पनि बढी भयो कि म सोधौँला उहाँलाई। र उहाँलाई चाहिँ धेरैले उहाँका कुराहरूलाई मन पराउने र उहाँले तथ्यपरक पनि बोल्ने, त्यो खालको उहाँको एनालाइसिस हुने, त्यो हिसाबले चाहिँ अहिलेको बजार र समग्रमा चाहिँ स्ट्राटेजी चाहिँ कस्तो राम्रो त, सेयर बजारमा के गर्नु के नगर्नु, लगानी गर्दा के कुरा ध्यान दिने, यी सबै कुराहरू अहिलेको सिनारियो, अब चाहिँ आउने दिनहरूमा कस्तो रहला त सेयर बजार, के छ उहाँको धारणा, यो सबै विषयमा एकदम खुलेर कुराकानी गर्छौँ। एक पोडकास्ट हो। उहाँसँग चाहिँ उहाँको के छ त, साँच्चीकै भित्र चाहिँ के छ, मतलब लुकेर बसेका कुराहरू चाहिँ हामी निकाल्ने प्रयास गर्छौँ। सर नमस्कार। नमस्ते सर। मैले 5 वर्ष जति आधा दशक भने मलाई लाग्छ त्योभन्दा पनि बढी भयो होला समय। केही बढी भयो सर। कहिलेतिर थियो सरले यो आफ्नो जुन युट्युबबाट चाहिँ एनालाइसिस सुरु गर्नु? सेयर बजारमा अब अध्ययन गर्न थालेको अनि त्यसपछि सेयर बजारमा चासो दिन थालेको त झन् 1 दशक नै भयो। हजुर। अनि ठ्याक्कै अब आफूले सिकियो अनि सिकेका कुराहरू चाहिँ योले काम गर्दो रहेछ, योले गर्दो रहेछ, यो कुरा चाहिँ पब्लिकले सुन्न जरुरी रहेछ, यो चाहिँ नसुने पनि हुने रहेछ भन्ने जब फिल्टर गर्न सक्यो, त्यसपछि चाहिँ बिस्तारै अब यसलाई चाहिँ आफ्नो कुरा राख्ने भनेर एउटा सामान्य एउटा तरिकाले चाहिँ करिब त्यही 5 वर्ष अगाडि नै हो, लगभग 2019-20 ताका चाहिँ अनि सुरु गरेको हो। रामहरि नेपाल नामको च्यानल छ। अहिले सब्सक्राइबर पनि धेरै भइसक्यो जस्तो लाग्छ मलाई। ठिकै छ। 1 लाखको भन्दा बढी, 1,30,000 कति देखिरहेको छु मैले। अब सरलाई यसरी बोलाइसकेपछि एउटा म ब्याकग्राउन्ड जोडिहाल्छु। मलाई लाग्छ यो साउन्डको कुरा होला, गएको साउन्ड। हजुर। होइन, त्यति बेला चाहिँ मार्केट नेप्सेको कुरा गर्दा अलमोस्ट 3,000 को आसपासमा थियो। यो नयाँ सरकार बनेको थियो। अर्थमन्त्री विष्णु पौडेल आइसकेपछि, केपी ओलीको सरकार बनिसकेपछि एकदम राम्रो राइज लिएको थियो मार्केटले। त्यो बेलामा हामीले कुराकानी गरेका थियौँ हाम्रो अब के हुन्छ भन्ने पोडकास्टमा। र त्यति बेला चाहिँ सरले भनेको एउटा कुरा म सम्झिन्छु जल्दी। 3,000 को आसपासमा बजार छ, एभरेज गेन बजारको कम हुँदै गइसक्यो, एउटा सिग्निफिकेन्ट करेक्सन यहाँबाट आउन सक्छ 2500-2400 आसपासको, तर त्यसले चाहिँ सेलिङ डिजर्भ गर्दैन। त्यसपछि फेरि बजारमा एउटा राम्रो राइज आउँछ र बजारले चाहिँ एउटा लय समाउँछ। 4100-4000 आसपासको त्यो खालको चाहिँ हाम्रो कुराकानी भएको थियो। अब तपाईँले चाहिँ मैले जोड्न खोजेको करेक्सन पनि आयो, घट्यो पनि बजार, 2440 सम्म पनि आयो होइन, तर बजारले फेरि त्यो लेभललाई चाहिँ ब्रेक गरेर माथि जान अहिलेसम्म सकेको छैन। र अहिले त हामी 2600 मुनि आज मात्रै बजार फेरि आइसक्यो। सिनारियो चाहिँ कस्तो हो सर? अब 41-4200 को कुरा, 5000 को कुरा अब चाहिँ हजुरले हुन्छ जुन पोइन्टबाट प्रश्न स्टार्ट गर्नुभयो त्यहीँबाटै सुरु गरौँ। अब खासमा म चाहिँ प्रिडिक्सनबाट इन्भेस्टिङ र ट्रेडिङ स्ट्राटेजी बनाउने मान्छे चाहिँ होइन, अनेस्टली सेइङ होइन। हजुर। मलाई चाहिँ प्रोटेक्सनको मेथड चाहिँ मनपर्छ होइन। जस्तो मार्केटमा गरिएको प्रिडिक्सन भनेको चाहिँ त्यसको एउटा कुनै आधार हुन्छ, कुनै टेक्निकल आधार हुन्छ, कुनै फन्डामेन्टल आधार हुन्छ, र कुनै कुरा मैले भनेको मिल्यो भन्दैमा त्यो चाहिँ त्यसमा प्राउड गर्नुपर्ने मामला चाहिँ त्यो होइन। साँच्ची भन्ने हो भने मार्केट चाहिँ रियल्लीमा प्रिडिक्सन गरेर चल्ने पनि होइन। त्यति बेलाको अवस्था कस्तो थियो भन्दा एकरो बढिरहेको थियो कि एकरो। त्यो जब नयाँ सरकार गठन भयो, विष्णु पौडेल अर्थमन्त्री हुनुभयो, त्यसपछि 2200 को फियरलाई बिट गर्दै एकरो बढिराख्दाखेरि 3000 को बिन्दुमा धर्म रहेको थियो, केही डाइभर्जेन्सहरू देखिरहेको थियो। त्यो हिसाबले चाहिँ एउटा महत्त्वपूर्ण करेक्सनको आकलन गर्नु त्यो स्वाभाविक पनि हो। एउटा मार्केटमा रेगुलर तरिकाले हेरिराखेको, अध्ययन गरेको अनि अध्यापन पनि गराएको, त्यो सबै एङ्गलबाट त्यो स्वाभाविक प्रेडिक्सन थियो होइन। अब कुरा चाहिँ कहाँ गएर चाहिँ रड्क्यो भन्दा टाइम फ्रेम तपाईँको 1-1.5 वर्ष भइसक्यो, ठाडो घट्या पनि छैन, बढ्या पनि छैन, बाइङले पनि प्रोपरली फङ्सन गरिरहेको छैन, सेलिङले पनि फङ्सन गरिरहेको छैन, माथितिरको पनि स्टप लस हिट भएकै छ, तलतिरको पनि स्टप लस हिट भएकै छ भनेपछि अहिलेको सिनारियो भनेको चाहिँ अब छोड्न त पर्दैन। मेरो अहिले पनि त्यो अल्टिमेट बुलले टप लाउने बिन्दु भनेको चाहिँ लगभग हामीले प्रिभियसली जे डिस्कस गरे हो त्यही नै हो अहिले पनि।
लगभग बुलले म्याच्युरिटी हासिल गर्नको लागि मैले केही भोल्युमको आधारमा केही थ्रेसहोल्ड अनि त्यसपछि प्राइसको आधारमा केही थ्रेसहोल्ड अनि त्यसपछि फन्डामेन्टल र टेक्निकल केही थ्रेसहोल्डहरू राखेको छु। मेरो अनुमानमा अहिले जुन अब झरिरहेछ, अहिले पनि झरिरहेछ, आज पनि हामीले कुरा गर्दै गर्दा पनि झऱ्यो होइन। यो गिरावटहरूमा अब बियरिसको सिम्टम्स छ कि छैन, यो गिरावटमा कतिको शक्तिशाली छ यो गिरावट, यो कुरा चाहिँ अब फर्दर एनालिसिस गर्नुपर्छ। अहिले तत्कालको लागि सर्ट टर्मको स्पेकुलेसन गर्न सकिन्छ बजारमा। अनि बजार साइडवेजमा भएको नाताले आधा स्टक बुलिसमा छन्, आधा स्टक बियरिसमा छन् र कति तपाईँको मैले प्राय स्टकहरू एनालिसिस गर्दा त्यो मैले जुन डेली मार्केट अपडेट एउटा रेगुलर भिडियो बनाउँछु त्यो चाहिँ नेप्सीको प्राय एनालिसिस हुन्छ। त्योभन्दा बाहेक प्राय अडियन्सहरूको डिमान्ड अनुसार त्यो इन्डिभिजुअल स्टक एनालिसिस गर्दा चाहिँ धेरै स्टकमा अहिले बियरिस पनि चलिरहेछ नि त। भनेपछि यो फेज भनेको चाहिँ जस्तो बजार साइडवेज छ, साइडवेज भनेकै कन्फ्युजन मेन्टालिटी हो, आधा जति बुलिसमा हुने र आधा जति बियरिसमा हुने। यो फेजबाट मलाई लाग्छ कि भोल्युमले जब एभरेजलाई त बिट गरिसकेको छ, हामीले 3000 को आसपासमा पनि 30 अर्ब जस्तोको भोल्युम सायद देख्यौँ। बुलले म्याच्युरिटी हासिल गर्दा एभरेज भोल्युम त्योभन्दा स्लाइटली माथि जान्छ। जब अब अहिलेलाई ठ्याक्कै बजार 1800बाट 3000 पछिको अहिलेको करेक्सन अनि त्यसपछिको 3500, 4000, 4100, 4500 कति हुन्छ होइन, त्यो कोर्सको चाहिँ हामी क्यारेक्टर स्टडी गर्छौँ के। मतलब बजारले कस्तो कस्तो क्यारेक्टर देखायो त, कतिवटा पिक एन्ड ट्रफ बनायो, अनि त्यसपछि ट्रेन्ड लाइनहरू कुन चाहिँ ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्दै गइरहेछ, अनि त्यसपछि मुभिङ एभरेजका कतिका मुभिङ एभरेजका लाइनहरूलाई रेस्पेक्ट गरिरहेछ। जब बजारमा अनि मार्केटको जुन स्ट्रक्चर सिफ्ट भएको हामीले पाउँछौँ, अब त्यो अहिले ठ्याक्कै बिन्दु कण्ठ गर्न मिल्दैन, किनभने अहिले 4000 भन्दाखेरि 3900बाटै त्यो सुरु भयो भने पनि काम लागेन। अब 4100 पुगेर फेरि एक्सिलरेट भयो भने पनि त्यो काम लागेन, त्यसले हामीलाई कन्फ्युज पार्छ। 1800 देखि 2200 को ब्रेकआउटदेखि अहिलेको जुन यो साइडवेज भन्दा माथि बजारले देखाएको क्यारेक्टर भन्दा फरक क्यारेक्टर डाउन ट्रेन्डलाई सपोर्ट गर्ने यदि त्यो देखायो भने बल्ल अनि त्यो बुलले म्याच्युरिटी हासिल गर्ने भन्ने हुन्छ। मेरो विचारमा अराउन्ड त्यही 4000 को हाराहारीको आगामी बुलको जुन प्रेडिक्सन छ त्यो चाहिँ अहिले पनि यथावतै छ, मेरो यथावत छ। हजुर, अहिलेको यो जुन कन्टेम्पोरेरी अहिलेको मार्केटलाई चाहिँ जस्तो यो जेनजी प्रोटेस्ट पछि भनौँ न होइन, सार्प फल आयो बजारमा, त्यसपछि फेरि एक किसिमको रिकभरीको फेजमा हो कि यो, र अब कन्फ्युजन यहाँनिर भयो कि सबैले हो पनि फेरि त्यो कि 200 दिनको मुभिङ एभरेजको कुरादेखि लिएर सबै कुरा हेर्दाखेरि 2680 को आसपास, 2650 देखि माथि 2700सम्मको जोनमा चाहिँ एउटा त्यहाँसम्म मार्केट पुगेर फेरि सप्लाई आउन सक्छ भन्ने किसिमको सबैको प्रेडिक्सन पनि, त्यो किसिमको एनालाइसिस पनि, र लगभग त्यही जोनतिरबाट सेलिङ पनि आइरहेछ बजारमा। अबको सिनारियो चाहिँ के हो त? अब प्रोटेस्टको इफेक्टहरू हामीले एनालिसिस गर्नुपर्ने हुन्छ। मेन प्रोटेस्टको अब यहाँ मात्रै भएको होइन नि त, यो त विश्वभरि नै यही नै प्याटर्न छ कि यदि नागरिकको गुनासोहरू यदि अब रेगुलर तरिकाले सुनिएन भने अल्टिमेट रिजल्ट चाहिँ लगभग यस्तै नै देखिन्छ। अब नेपालमा देखियो, त्योभन्दा अगाडि इन्डोनेसियामा देखिया थियो, बङ्गलादेशमा देखिया थियो, श्रीलङ्कामा देखिया थियो, फिलिपिन्समा देखिया थियो होइन। अब अहिले नेपाल पछि पनि होइन मादागास्करमा अनि त्यसपछि अरू धेरै देशहरूमा चाहिँ त्यो भइराखेको छ होइन। अनि मैले यस्तो खालको प्रोटेस्ट र मार्केट बिचको रिलेसन चाहिँ के हुँदो रहेछ भनेर रिसर्च गर्दाखेरि चाहिँ स्लाइटली बजारमा क्यापिटल फ्लाइट अनि त्यसपछि बजारमा पनि नेगेटिभ इफेक्ट चाहिँ मैले त्यो देशको स्टक मार्केटको चार्टमा त्यो प्रोटेस्टको समयको चार्ट र त्यो कम्पेयर गर्दाखेरि चाहिँ अलिकति फियर चाहिँ केही कन्टिन्यू हुने त्यो चाहिँ पाएको छु होइन। हजुर, त्यो किन फियर हुँदो रहेछ भन्दाखेरि सेयर बजारको आफ्नै बाटो हुन्छ भने तापनि यो अर्थतन्त्रबाट छुट्याएर अलग चाहिँ यसलाई हेर्न पनि नमिल्ने चिज रहेछ होइन। यो भनेको क्यापिटल फ्लाइट एउटा मेन समस्या। क्यापिटल फ्लाइटमा चाहिँ कस्तो हुन्छ भन्दा अब यहाँ हामीले गर्ने यतिमा किनेर यतिमा बेच्ने, यहाँसम्मको बुलाउने भन्ने कुरा त यो हामी ट्रेडर भएर पो सोचिरहेछौँ त। हजुर, एउटा इन्भेस्टरले
कुनै पनि कम्पनीमा लगानी कायम राख्न त त्यो देशमा माहौल राम्रो हुँदै जानु पर्यो नि त। अनि यस्तो खालको घटनाक्रम त डेफिनेटली राम्रो होइन होइन। भलै यो यसका पोजिटिभ इम्प्याक्ट डिस्कस गर्न सकिन्छ, यसको अपरिहार्यताबारे डिस्कस गर्न सकिन्छ। अघि नै पनि मैले भनिहालेँ विश्वभरि नै यो अब यही तरिकाले चल्ने रहेछ। तथापि एउटा प्रोस्परिटी कायम गर्नको लागि यस्ता घटनाले चाहिँ क्यापिटल फ्लाइटकै सम्भावना चाहिँ निकाल्छ। जस्तै हजुरले अहिले पनि तपाईँलाई काठमाडौँमा एउटा ठुलो कम्पनीको कुरा छोडिदिनु होइन, एउटा सटर भाडा लिएर बिजनेस गर्छु भन्नलाई 10 चोटि सोच्नुपर्छ यही कन्डिसनमा। भनेपछि यसले एउटा क्यापिटल फ्लाइटको सानो सम्भावनालाई निम्ताइरहेछ, त्यो देखि पनि रहेछ। अनि लङ टर्म इन्भेस्टर निक्लिँदाखेरि ट्रेडरलाई नेगेटिभ इम्प्याक्ट पर्छ के। कसरी भन्दाखेरि लङ टर्म इन्भेस्टरले जब कम्पनीको भरोसा गरेर ह्युज अमाउन्ट अफ युनिट्स जब होल्ड गर्छन् तब बजारमा चाहिँ सप्लाई नियन्त्रण हुने हो। ट्रेडरले सबै कुनै कम्पनीको 30 करोड किता छ भने त्यो 30 करोड ट्रेडरको जिम्मेवारीमा पर्यो भने बजारले गति लिनै सक्दैन। 30 करोड मध्ये 20 करोड इन्भेस्टरले होल्ड गर्नु पर्यो, बाँकी 10 करोडमा अनि ट्रेडरको केही चल्छ के। त्यो हिसाबले चाहिँ लङ टर्म इन्भेस्टमेन्टको पनि अलिकति क्यापिटल फ्लाइट हुने, अनि इन्फ्लेसन र इन्ट्रेस्ट रेट केही इन्क्रिज हुन सक्ने, अनि त्यसपछि पुनर्निर्माणमा पनि केही खर्च हुन सक्ने। मेन त्योभन्दा पनि ठुलो कुरा चाहिँ साइकोलोजिकल। तपाईँले बेच्नुभयो किनभने घट्छ जस्तो लाग्छ, घट्यो फेरि बेच्नु पर्यो जस्तो लाग्छ, त्यो हिसाबले चाहिँ केही न केही त्यसको नेगेटिभ इम्प्याक्ट पर्छ होइन। तर धेरै त्यस्तो ह्युज चाहिँ पर्दैन होइन। अहिले पनि मैले नेप्सेमा त्यही बोर्डर लाइन खिचेरै बसेको छु। जब त्यो 2650 के अरे 2680 कै बोर्डर लाइन हो, जुन दिन ग्यापसहित नेगेटिभ सर्किट लाग्यो र बजारमा चल्यो, त्यो दिनको ग्यापलाई प्रोपरली रेसिस्टेन्स नभइकन त्यसलाई सपोर्ट नबनाएसम्म चाहिँ त्यो फियरबाट बजार मुक्त भयो चाहिँ भनिहाल्न अलि हतारो हुन्छ कि। त्यही भएर म पनि त्यही बजारमा अहिले चाहिँ अब सर्ट टर्म स्पेकुलेसन नै चलिरहेछ। अनि पछि अब बजार अब बुलिस मैत्री भयो, 1800 देखि 3000, 3000 पछिको 2480 को करेक्सन, अब फेरि बुलको र्याली स्टार्ट भन्नको लागि चाहिँ 2680 लाई चाहिँ सपोर्टको रूपमा जुन दिन बजारले रियाक्ट गर्छ, त्यो माथितिर जाँदाखेरि त्यो स्याडोवाला क्यान्डल होइन, तलतिर झर्दा जुन दिन त्यो एरियामा केही धागावाला क्यान्डलहरू देखिन्छ त्यति बेला चाहिँ हामी ल प्राइसले पनि यो फियर मुक्त भएको कुरा पुष्टि गर्यो है भन्ने चाहिँ आधार रहन्छ। मेरो अहिलेको एनालिसिस त्यही नै हो। 2680 भनेपछि त्यो चाहिँ बोर्डर लाइन रह्यो। हजुर। र अर्को कुरा जस्तो अब तल आउँदैछ, त्यहाँसम्म पुग्न सकेन यो स्विङले, त्यहाँसम्मको मतलब त्यो लेभललाई ब्रेक गरेर माथि जान सकेन, त्यहाँ 2680 सम्म पुग्न पनि सकेन। एकचोटि पुगेको थियो एज अ रेसिस्टेन्स, त्यो नेगेटिभ रियाक्ट आइहाल्यो। हजुर। अब अहिले खस्दो क्रममा छ। अब यो चाहिँ धेरैलाई चासोको विषय चाहिँ के हो भनेदेखि खसेर चाहिँ कहाँसम्म जान्छ भन्ने हो कि। अब खासमा यो कुरा नै महत्त्वपूर्ण छैन कि मेरो विचारमा चाहिँ। म चाहिँ कस्तो हो भन्दा बजारको ट्रेन्ड फलोइङ ट्रेडर पनि हो होइन। ट्रेन्डलाई फलो गर्यो भने यो कुरा जान्नु आवश्यक छैन, जान्न सम्भव पनि छैन। जुन कुरा सम्भव छैन त्यो ट्राई पनि गर्नु परेन होइन। मेरो बुझाइमा बजार बढ्नु र घट्नु र तपाईँले कमाउनु र गुमाउनुको केही रिलेसन छैन कि। हामी रिलेसन नै नभएको कुरा चाहिँ जोड्छौँ जस्तो लाग्छ मलाई। किन सर, कसरी बजार बढ्दा? त्यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि हेर्नु, बजार बढ्दा पनि र घट्दा पनि एउटा पक्ष त सधैँ अन्यायमै पर्ने हो, एउटा पक्ष सधैँ न्यायमै पर्ने हो। अब घटेपछि कसरी कसलाई न्याय हुन्छ र जस्तो लाग्ला, सेलरलाई न्याय हुन्छ कि। न्याय भन्न त मिल्दैन, उनीहरूको पक्षमा बजारको एक्सन हुन्छ कि होइन। बजार घट्यो भने एक पक्ष खुसी नै हो, एक पक्ष दुखी नै हो होइन। बजार बढ्यो भने एक पक्ष दुखी नै हो, एक पक्ष खुसी नै हो। 1800बाट बजार यहाँसम्म आइपुग्यो, को चाहिँ दुखी भयो भन्नु होला त, बेचेर त 1800मा बेचेर फस्नेहरू पनि त छन् नि त। त्यही भएर कुरा के हो भन्दा तपाईँ बजार बढ्दा क्यासमा बस्न सक्नुभयो भने पनि तपाईँले कमाउनु भएन। बजार घट्दाखेरि तपाईँ चाहिँ कितामा बस्नुभयो भने पनि तपाईँले कमाउन सक्नु भएन। भनेपछि कमाउन नसक्ने सम्भावना त बजार बढ्दा पनि रह्यो, घट्दा पनि रह्यो
तपाईँले पोजिसन लिएर राम्रोसँग सर्टहरू गर्न सक्नुभयो भने घटाइमा पनि राम्रो कमाइ भयो। तपाईँले कुनै स्टक 500 मा बेचेर बस्नु भएको छ, 200 मा स्टक आयो, भोलि 150 मा आयो भने पनि कमाइ भएकै छ भनेपछि पहिलो कुरो चाहिँ कपाल अफ लोअर लो बनाउँछ, प्राइस एक्सन फलो गर्नेहरूले एक्जिट हुन्छन्, उहाँको काम सक्यो। कपाल अफ हायर हाई बनाउँछ, प्राइस एक्सन हेर्नेहरूले अब बाई गर्लान्, उहाँहरूले पनि र्याली पक्रिनु भयो, कमाउनु भयो होइन। अब मैले हजुरले अब प्रिडिक्सनकै हिसाबले क्वेसन सोध्नुभयो। अब प्रिडिक्सन गर्नै नसक्ने होइन, गर्ने आधार पनि टेक्निकल नै हो। 2480 जुनबाट अस्ति बााउन्स ब्याक भयो, यो गिरावटले 2480बाट चाहिँ केही एउटा 2580 को आश छ। मेरो विचारमा बजारले हायर हाई त बनाउन सकेन नि त आज। अब त्यो अब हामीसँग यहाँ स्क्रिन भएन होइन, नत्र स्क्रिन हेरेरै एनालिसिस गर्न हुन्थ्यो। हायर हाई बनाएको छैन चाहिँ होस् होइन, किनकि हायर हाई भनेको 2680 को ब्रेकआउट पछि मात्रै एउटा बन्छ भनेपछि हायर हाई नबनिकन झरेको नाताले अब साइडवेजको करिडोर चाहिँ ठ्याक्कै अब तल्लो लेभलमा चाहिँ साइडवेजको करिडोर अर्को निर्माण हुने क्रममा चाहिँ बजार छ। यस्तो अवस्थामा एरिया अफ भ्यालु पहिचान गरेर जस्तै 2480 को एरियातिरलाई एउटा बाई एरियाको रूपमा हेरेर अब यो संयोग पनि हो कि या कुनै म्याथमेटिक्सको कुनै छ, मलाई चाहिँ यो 80 को बिन्दुमा एकदमै धेरै रियाक्सन आएको फिल भइरहेछ क्या। 2480, 2580, 2680 र 2780 यसलाई मैले ठ्याक्कै त्यो कोरेर पनि राखेको छु कि कुन कुन लेभलको ब्रेकआउटमा चाहिँ हामीले कति % चाहिँ इन्ट्री गर्ने भनेर। एउटा रिस्कको लेभल रिस्क लिएर इन्ट्री गर्ने चाहिँ अब अस्ति 2580 को ब्रेकआउट थियो हजुर, एकदमै रिस्क लिन चाहनेको लागि हैन। अनि अर्को एउटा अलिकति सेफ्टी चाहनेको लागि 2680 को ब्रेकआउट छ हजुर। अब एकदमै लेट ब्रेक, एकदमै ज्यादै सेफ्टी खोज्ने, लेट ब्रेकआउट गर्ने, ट्रेन्ड आयो भने मात्रै इन्ट्री गर्ने भन्ने हिसाबको लागि अब त्यो 26, 27, 80 को बिन्दु छ हैन। तसर्थ यो गिरावटको प्रिडिक्सन भनेको 2480 हो। यदि त्यसलाई ब्रेक गरेर तल गयो भने चाहिँ धेरैवटा आशाका बिन्दु तोडिन्छन् र अर्को फर्दर 2200, 2300 को लेभल हाम्रो सपोर्ट खोज्न त्यहाँ पुग्नै पर्छ कि फेरि, किनकि त्यहाँ त फ्री फलको चान्सेस हुन्छ। 2680 तल यत्रो 1.5 वर्ष 2 वर्षदेखि तपाईँको आश यहाँबाट त्यहाँ चुच्चाहरू छ क्या, ट्रफहरू छ क्या त्यहाँ। 1.5 वर्षदेखि बनेको ट्रफहरू चाहिँ अहिले ट्रफ बन्दैन भने त 1.5 वर्षदेखि आशावादी लगानीकर्ता छैनन् भन्ने अर्थ लाग्छ नि त। तसर्थ 2480 त्यहाँबाट हामी एउटा स्पेकुलेसन गर्छौँ, सर्ट टर्मको लागि रिस्क लिएर केही स्काल्पिङ गर्ने ट्राई गर्छौँ। नत्र पोजिसनल ट्रेडिङको लागि त तपाईँको विकली मन्थलीमै पोजिटिभ बन्नुपर्छ कि, नत्र भने बजार सर्ट टर्म मैत्री नै हुनसक्छ। बजारमा गिरावट आउँदै गर्दा पनि मैले नोटिस गरेको कुरा चाहिँ के छ भने मार्केट इभन गिरावटमा साइडवेज बस्दाखेरि चाहिँ सर्टेन स्टकहरू होइन, केही कम्पनीहरूको प्राइस चाहिँ फेरि बढेर माथितिर गइरहेको हुने, अरू घटिरहेछ, बजार घटिरहेछ, ती कम्पनीहरू चाहिँ बढिरहेछ, त्यस्तो पनि भएको देखाएको छु कि मैले। त्यो खालको सम्भावना रहन्छ? त्यो सधैँ सम्भावना रहन्छ, इभन बियरिसमा पनि रहन्छ भने अहिले त ठाडो बियरिस पनि होइन हजुर। र अब इभन अघि नै मैले भनेको जुन बिन्दुहरूमा रेस्पेक्ट गरेन भने पनि ठाडो गिरावटको सम्भावना चाहिँ मैले चाहिँ देखाएको छैन होइन। तसर्थ हजुरले भनेको कुरा त किन सम्भावना नहुनु, एक त बियरिसमा पनि त्यो तपाईँले भनेको सम्भावना हुन्छ। नेप्से साइडवेजमै जाँदा फाइनेन्स होटेलको बुल देखेकै हो, युनिलिभरको बुल देखेकै हो होइन। अब साइडवेजमा भयो भने त 50% कम्पनी नै बुलमा हुन्छ। अझ नेप्सेको स्लोप इभन 10-20 डिग्रीको मात्रै भयो भने पनि तपाईँको त्यहाँ ज्यादातर स्टक बुलिसमै हुन्छ। त्यसको लागि चाहिँ पहिचान गर्ने केही टुलहरू छ, टेक्निकल्ली केही छ, केही फन्डामेन्टल्ली छ, केही चाहिँ अब समसामयिक माहौलहरूबाट हामीले त्यो कुरा पहिचान गर्न सक्छौँ। जस्तै मलाई लाग्छ कि नेप्से त साइडवेजमा छ। नेप्से साइडवेजमा भनेकै पहिलो कुरो के बुझ्नु पर्यो भन्दा त्यो चाहिँ आधी स्टक बुलमा हो, आधी बियरमा हो। जस्तो उदाहरणको लागि अब हाइड्रो र कमर्सियल ब्याङ्क भनेको अराउन्ड बराबर वेटेज राख्ने इन्डेक्स भयो होइन नेपालको सन्दर्भमा। हाइड्रोमा चाहिँ बुलिस मरुबोजु क्यान्डल बन्यो र कमर्सियल ब्याङ्कमा चाहिँ बेरिस मरुबोजु बन्यो भने नेप्सेमा चाहिँ फेरि डोजी भन्छ कि हजुर होइन, त्यही हो नि हजुर। अब नेप्से हेरेर हामी डोजी बनाएको छ, केही कन्फर्मेसन आवश्यक छ भन्छौँ हजुर, तर त्यसले अब तपाईँलाई केही गरी हेल्पै गरेन कि। अब
भनेपछि हजुरले चाहिँ अब बुलिस र्याली पक्रिनु पर्थ्यो, बियरिस र्याली छोडेर, भनेपछि नेप्से हेरेर त काम भएन नि त। त्यही भएर यसको समाधान भनेको पहिलो कुरो नेप्से हेर्न छोड्नुपर्छ र स्टक हेर्न थाल्नुपर्छ, ग्रुप हेर्न थाल्नुपर्छ हैन। एउटा सोल्युसन यही हो। हजुर। अनि अर्को भनेको चाहिँ रिलेटिभ स्ट्रेन्थ चाहिँ चेक गर्न थाल्नुपर्छ कि मुभ पछिल्लो 5 दिनको हेऱ्यो भने सर्ट टर्मको हुन्छ, 1 महिनाको हेऱ्यो भने मिड टर्मको होला। जति लङ्गर टाइम फ्रेममा चार्ट लाउनुहुन्छ त्यति लङ्गर टाइम फ्रेमको एनालिसिस हुन्छ हैन। अब सर्ट टर्म ट्रेड गर्ने हो भने 5 दिनको चार्ट स्क्रिनमा 5 दिनको चार्ट लगाएर, फेरि त्यो टाइम फ्रेम 5 दिन होइन कि स्क्रिनमा चाहिँ 5 दिनको चार्ट लगाएर सबै स्टकको चाहिँ कम्पेयर गर्ने, कसले कति % गेन दिइरहेछ। जस एटलिस्ट नेप्सेभन्दा एबोभ पर्फर्म गरिराखेको स्टक सेक्टरबाट चाहिँ हजुरले पिक गर्नुभयो भने ज्यादातर साइड वेजमा या नेगेटिभमा चाहिँ तपाईँलाई काम लाग्छ। बुलिसमा त प्रायः सबै बढिरहेको हुन्छन् होइन। हजुर। बेयरिसमा पनि मलाई कमाउन इच्छा लाग्यो या साइड वेजमा पनि कमाउने हो भने त्यही नै हो टेक्निक। रिलेटिभ स्ट्रेन्थ चाहिँ चेक गर्नुपर्छ। अब टेक्निकल्ली त्यहाँ ठाउँहरू हुन्छ, विभिन्न तरिका हुन्छ होइन। कम्पेयर गर्ने टुलहरू छ, त्यो त अब अहिलेको पेड सिस्टम छुट्टै छ, फ्री सिस्टम छुट्टै छ, त्यसको लागि त अब यहाँ भनिराख्नु परेन। अब अहिलेको इन्भेस्टर ट्रेडर एकदम स्मार्ट हुनुहुन्छ होइन। यहाँनिर शङ्का चाहिँ के छ भने यो विषयमा म आउँछु तपाईँसँग यति धेरै कुरा गर्नु छ होइन। धेरै कुराहरू हाम्रो अडियन्सहरूले सिक्नुहुन्छ भन्ने मलाई विश्वास छ। अहिले चाहिँ एक किसिमको जस्तो सबैको मनमा रहेको शङ्का के छ त भनेदेखि शङ्का डर भनौँ न, अघि नै सरले भन्नुभयो नि 2680 चाहिँ एउटा त्यो फेयरको एउटा गेट हो त्यो होइन। मतलब त्यसलाई तोडेपछि बल्ल अलिकति अब चाहिँ डरको वातावरणबाट निस्किएछ, मार्केट लगानीकर्ताहरू निस्किएछन् भनेर हामीले भन्न सक्छौँ। डर चाहिँ के देखिरहेको छु मैले भने पोलिटिकल सिनारियो। हजुर। विशेष गरी यो सिचुएसनमा अब फागुन 21मा चुनाव गराउने भनिएको छ। एउटा ठुलो राजनीतिक दल म चुनावमा भाग लिन सक्दिनँ, यो अवस्थामा चुनावै हुन्न, तिमीहरूले गफे मात्र दिएको भनिरहेछ। अर्को ठुलो राजनीतिक दल उसको आफ्नै आन्तरिक खिचतानीमा छ। उसको तपाईँको यो विशेष महाधिवेशन बोलाउने कि महाधिवेशन कहिले बोलाउने, कसरी गर्ने भन्ने उसको टुङ्गो लाग्न सकेको छैन होइन। त्यसपछि अब के कसो भन्ने अन्यलतामा छन् र सबैजना अन्यलमै छन्। अनि यो सिनारियोलाई तपाईँले हेर्दाखेरि है एउटा तपाईँ सचेत नागरिक पनि होइन, धेरै विश्लेषण पनि गर्नुहुन्छ, मैले धेरै सुने पनि छु। तपाईँ इभन यो राजनीतिक विषयमा पनि पक्कै चासो राख्नुहुन्छ। के होला त सर? अब बजार अर्थतन्त्रको कुरा गर्दा यी कुरालाई इग्नोर गरियो भने चाहिँ अब त्यो कम्प्लिट हुँदैन एनालिसिस होइन। हुन चाहिँ टेक्निकल हेर्दा चाहिँ फेरि ती कुरा प्राइसमा डिस्काउन्ट भएर आइसकेको हुन्छ, त्यो कुरा अब टेक्निकली चाहिँ सजिलो छ होइन। अब देशमा जो भइरहेछ, अब प्रोटेस्ट भयो नि जुन एउटा, के भयो भन्दाखेरि सरकारलाई सचेत गराउनुपर्छ। सरकारले नागरिकको पिरमर्का र यहाँको इस्युभन्दा डाइभर्ट भइसकेको छ सरकार। केही दबावमूलक कुराहरू चाहिँ अब गर्नुपर्छ भन्ने कुरा चाहिँ पहिलेदेखि उठिराखेकै हो। त्यो आवश्यक पनि हुन्छ होइन। एउटा नागरिक समाज भनेको चाहिँ वाचडग पनि हो सरकारको होइन। त्यो हिसाबले एउटा आन्दोलन, दबावमूलक आन्दोलनको अपरिहार्यताबारे यहाँ शङ्का गर्नु परेन, त्यो थियो नै होइन। तर के भइदियो भन्दाखेरि मैले देखेको चाहिँ समस्याको इस्यु चाहिँ सबैलाई आउने, तर समाधानको उपायबारे चाहिँ त्यति धेरै चाहिँ सब कोही पनि प्रिपेयर नभएको जस्तो मलाई फिल हुन्छ। जस्तो अब भनौँ न, हामीले यो देशको कुरा गर्नुपर्दा म त अझ पोजिटिभ धारणा राख्ने मान्छे हो। यो देश पहिलाको भन्दा केही चेन्ज भएकै छ, भइराखेको छ। जादुको तरिकाले त कहाँ हुन्छ र भन्ने धारणा राख्ने मान्छे हो कि म त अझ। हजुर। अहिले पनि म विभिन्न ठाउँमा घुम्न जाँदा, त्यहाँको पहिला घुम्न जाँदा र अहिले घुम्न जाँदाको त्यहाँको फ्यासिलिटिजहरू, त्यहाँको अवस्थाहरू हेर्दा मलाई देश त स्लोली बनिरहेछ है जस्तो भन्ने मान्छे हो कि अझ म त होइन। यो देश एउटै व्यक्तिले गर्दाखेरि बिग्रिया पनि होइन र एउटै व्यक्तिले गर्दा बन्ने पनि होइन होइन। जस्तो राजनीतिकर्मीको ठाउँमा इमान्दार हुने हो,
अनि कर्मचारीको ठाउँमा इमान्दार हुने हो, विद्यार्थीको ठाउँमा इमान्दार हुने हो, आफ्नो कर्म इमान्दारीपूर्वक गर्ने हो। तपाईँ अहिले क्वेसन सोध्ने भूमिकामा हुनुहुन्छ, म जवाफ दिने भूमिकामा छु, यो काम पनि इमान्दारीपूर्वक गर्ने हो। एउटा फार्मेसीवाला त्यो इमान्दारीपूर्वक गर्ने हो, एउटा किसान दुध उत्पादन गर्दा इमान्दारीपूर्वक गर्ने हो। सबैले आफ्नो आफ्नो ठाउँबाट इमान्दारीपूर्वक गर्यो भने त्यसको एउटा नतिजा चाहिँ एउटा समृद्ध देश हो के, हजुर हैन? भनेपछि अब अहिले देश बनेन भन्नुभन्दा अब यो त इतिहासदेखि धेरै इमान्दारितामा मान्छे नरहेर चाहिँ यो एउटा उपज हो नि त, यो त रिजल्ट हो नि त। यो देश जुन अवस्थामा छ बनेन भन्ने जुन छ यो त एउटा रिजल्ट हो कि, जहाँ वर्षौँदेखि लाखौँ करोडौँ पटक इमान्दारिता चाहिँ त्यो भएन, त्यसको उपज हो नि। भनेपछि यो कसरी सोल्युसन हुन्छ भन्दाखेरि सबैले आफ्नो काम इमान्दारीपूर्वक गर्यो भने देश बन्ने हो कि। अब आन्दोलन भयो, अब यहाँ हुनुपर्थ्यो के भन्दा आन्दोलन भयो, त्यसपछि यो इस्युहरू हाम्रो हो, यो कारणले गर्दा देश नबनेको हो, यो समस्या इस्युहरू यसरी समाधान हुने हामीसँग रोडम्याप छ, भोलिदेखि नै यो कुरा गर्नुहोस् भन्ने नै कोही रहेन क्या यहाँ त, कोही नै रहेन यो। जस्तो हजुर अहिले पनि तपाईँ बुझ्नुहुन्छ भने अब पपुलरिजम भन्ने एउटा छ, पपुलरिजमले चाहिँ देश कसले बनाउन सक्छ भन्दा जसले चाहिँ यो पपुलिस्ट एजेन्डा नपुगिकन सही एजेन्डा बोक्न सक्छ त्यसले मात्रै गर्छ कि। र पपुलिस्ट एजेन्डा र सही एजेन्डा फेरि फरक हो। हाम्रो देश यस्तो भइसकेको छ कि एउटा शङ्कर लामिछानेको एउटा निबन्ध छ कि बिम्ब प्रतिबिम्ब भन्ने सङ्ग्रहमा छ, भुपी शेरचनबारे उहाँले लेख्नुभएको। हजुर, उहाँ एक दिन भुपी शेरचन चाहिँ लडखडाएर हिँडिरहनु भएको थियो कि सडकमा, आज त धेरै नै खानु भएछ भनेर चाहिँ बचाउन गएको रे। हजुर, उहाँले चाहिँ त्यो खाना नपाएर चाहिँ लडखडाउनु भयो अरे कि, त्यो लेख्नु भएकै छैन। हजुर, नमिलेर के त्यो रक्सी मिलेन छ बजारमा। हजुर, भनेपछि हाम्रो देश कता कता मलाई त्यो लेभलमा पुगिसक्यो हो कि जस्तो फिल हुन्छ कि। किनभने अब तपाईँको कुनै पनि कुरा सुधार गर्नु पर्यो भने त्यहाँ त कसै न कसैको त त्यहाँ त्यो व्यथिति हुँदाखेरि त कसैले न कसैले त फाइदा उठाएको छ नि त। त्यो मान्छे विरुद्ध जानै सक्दैन क्या स्टेट, होइन? त्यो भएको हुनाले चाहिँ अब अहिले सुधार त्यति इजी देखिएन कि। अब हेर्नुहोस् हामी अहिले पनि क्वेसन त गरिरहेछौँ, 7 सालको आन्दोलनले के भयो, जनयुद्धले के भयो, 46 सालको आन्दोलनले के भयो, होइन? अब कुनै दिन त अब 75 जनाको यो शहादतले के भयो भन्ने पनि क्वेसन आउन सक्छ, आइ पनि सकेको छ नि त। त्यही भएर बेलैमा सुशासनका एजेन्डा यी कुराहरू चाहिँ अलिकति प्रोपरली प्रोसिड्योर तरिकाले भएन भने चाहिँ गाह्रो हुन्छ कि। जस्तो अहिले पनि हजुरले हेर्नुभयो भने जस्तो गरिबी निवारण एउटा इस्यु भयो, होइन? हजुर, अब गरिबी निवारण कसरी गर्न सकिन्छ भन्नेमा दुईवटा मोडल छ। एउटा मोडल तपाईँले 1-1 लाखको बिटा गरिबलाई बाँडिदिनुहोस् एउटा, अर्को मोडल चाहिँ गरिबी निवारण कसरी गर्न सकिन्छ भनेर एउटा रिसर्च गर्नुहोस्, त्यसको लागि कानुन संशोधन गर्नुहोस्, संस्थागत व्यवस्था गर्नुहोस्, अनि स्वरोजगार प्रवर्धन हो कि रोजगार व्यवस्था हो कि के हो अब त्यसमा जानुहोस्। ल अब तपाईँ नै भन्नुहोस्, होइन? तपाईँ पनि अब जाने बुझेकै मान्छे हो, अहिलेको सन्दर्भमा वाइ कसले पाउँछ यो दुईवटा काम गर्ने मध्ये? जसले 1-1 लाख दिन्छ उही वाइ गर्छन् नि, उही वावा हुन्छ हो, र चुनाव पनि उसैले जित्छ। र अर्को कुरा अब तपाईँको टाइम चाहिँ कसलाई बढी लाग्छ भन्दा टाइम त दोस्रोवालालाई टाइम लाग्छ, त्यो कसैलाई मन पर्दैन कि। त्यो भएको हुनाले मलाई चाहिँ त्यो कुरामा चाहिँ अहिलेको नेतृत्व पनि अनि जति पनि यो चेन्जेसको लागि जुन पक्षले आवाज उठाइरहेछ यो मामलामा चुकिरहेछ जस्तो मलाई लाग्छ। यो कुरामा चुक्नु हुँदैन, होइन? अनि अलोकप्रिय हुने हिम्मत उठाउनुपर्छ एउटा नेता जोसुकै भए पनि। अलोकप्रिय हुन्छु भन्दैमा त्यो गलत काम चाहिँ तपाईँको गर्न मिल्दैन कि। त्यो हिसाबले सरकार पनि सचेत हुनुपर्छ जस्तो मलाई लाग्छ है। अहिलेको राजनीतिक सिनारियोमा अब बङ्गलादेश भयो, अनि त्यसपछि अरू धेरै देशले, अब श्रीलङ्काले त त्यो सेफ ल्यान्डिङ गरिकन उकालोतिर गइसक्यो, सेयर बजारले पनि देखाउँछ। बङ्गलादेशमा समस्या छ अलिकति,
नेपालमा पनि अब श्रीलङ्काको मोडल बाहिरी यस्तो पछि के भएको थियो, दलहरूलाई कसरी चाहिँ ल्याएको थियो भन्ने कुरा सिकेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। हामी के तपाईँले यसो भन्दै गर्दाखेरि चाहिँ के हामी बङ्गलादेशको मोडलतिर अगाडि बढिरहेछौँ? क्राइसिस सबैतिर आउँछ। क्राइसिस म्यानेजमेन्ट टाइममा र प्रोपरली गरिएन भने विकृतिहरू चाहिँ आउँछ। त्यस्तो हुन सक्छ। पहिला श्रीलङ्का बन्छ भन्दै अहिले त श्रीलङ्का बनोस् भन्ने भइसक्यो यहाँ। किनकि श्रीलङ्काले त त्यो पार गरिकन माथि टुरिज्ममा कति धेरै मेहनत गरे, अरू धेरै कुरामा गरेर श्रीलङ्का त नर्मलाइज भइसक्यो नि त। बङ्गलादेश पनि सायद होला। अब विकासशील देशको प्रब्लम नै यही हो कि किनकि यहाँको जनतालाई म्यानिपुलेसन गर्न पनि सजिलो छ। अनि अब यो इस्युहरू पनि खै कहाँबाट आयो होइन। अब मलाई लाग्छ कि अहिले जुन एजेन्डाहरू मुख्य प्रत्यक्ष कार्यकारी यताउता यो पहिलेदेखि लाइटमा आएको विषय त हो, तर यति धेरै लाइटमा यो विषय थिएन होइन। अब अहिले प्रत्यक्ष कार्यकारीको मुद्दा यसरी आयो कि अब एकदम यो चाहिँ अचुक ब्रह्मास्त्र, यो चाहिँ हतियारै हो भन्ने तरिकाले आछ। अब यसको पनि फाइदा बेफाइदा, कुन देशमा उपयुक्त कुन देशमा अनुपयुक्त भन्ने डिस्कस होस् होइन। यी कुराहरू सबै विचार गरेर देशले समाधान खोज्नुपर्छ। अनि दल बिना समाधान खोज्न गाह्रै पनि होला, किनकि बहुदलीय शासन व्यवस्था छ, संविधान त्यही छ। अब त्यही अनुसार चाहिँ जानु पर्यो। तर जान्छ कि जाँदैन तपाईँलाई के लाग्छ? यो चाहिँ मेन कुरा जान्छ, नगए त सुखै छैन, जान्छ। अब बाहिर अहिले अब राम्रै छवि भएको ले देश नेतृत्व गरे देखिन्छ। अब राजनीतिक माहौल फियरबाट पनि मुक्त भइसक्यो, पहिलाको जस्तो त फियर छैन। अब एक दिन त यस्तो भयो कि अब पुलिसमा पनि उजुरी नलाग्ने, कसैलाई हारगुहार राज्यविहीन भयो, देश राज्य थिएन। मतलब अब यहाँ नगई त सुखै छैन, जानुहुन्छ। नगई त अब नजानुको विकल्प पनि भए पो त्यो बारे डिस्कस गर्ने त अब नजानुको विकल्पै छैन। त्यो गयो भने त अब स्टेट फेलर भइहाल्यो नि। त्यो त हामी कहाँ रहला, देश कहाँ देश रहला, त्यसमा त अब डिस्कस गर्नै सकिँदैन कि। त एउटा कुरा चाहिँ मैले यसलाई तपाईँले धेरै कुरा भन्नुभयो, सम्हालिनु सबैजना जरुरी छ होइन, र दलहरूसँग संवाद बढाउनु जरुरी छ सरकारले पनि, र अल्टिमेटली चुनावमा गएर निकास निकाल्नुको विकल्प छैन। अब यति भन्दै गर्दाखेरि अब यता मार्केटको कुरा गरौँ। यो सेयर बजारको कुरामा चाहिँ अब बजारमा उतार चढाव, मतलब बजारमा पनि उतार चढाव हुन्छ नै, देशको राजनीतिमा अर्थतन्त्रमा पनि उतार चढाव हुन्छ नै होइन। जस्तो यो विगत 2 वर्षकै कुरा गरौँ न। 2 वर्षको अवधिमा अझ तपाईँले त अघि भन्नुभयो 1800 देखि 2200 हुँदै गर्दा फाइनान्स सेक्टरका कतिपय कम्पनीहरू अथवा फाइनान्स सेक्टर नै धेरै माथि गइसकेका थियो होइन। यो विगत 2 वर्षको अवधिमा यति धेरै त नभनौँ, तर केही नभए पनि तपाईँको 1 दर्जन कम्पनी त भयो होला नि जसको तपाईँको मोर देन 100%, 2 times 3 times यस्तो रिटर्न ती कम्पनीहरूले दिए। क्यापिटल गेनको कुरा म गर्दैछु होइन। तर यहाँ समस्या के भयो भने धेरै इन्भेस्टरहरू है, म ट्रेडरको कुरा गरिरहेको छैन, धेरै इन्भेस्टरहरू उहाँहरूको पोर्टफोलियोमा चाहिँ ती कम्पनीहरू जुन चाहिँ डबल 2 गुणा 3 गुणा भए ती कम्पनी परेनन् होइन। उहाँहरूसँग चाहिँ यस्तो कम्पनी रह्यो कि जसले पर्फर्मै गर्न सकेका छैनन्। 2 वर्ष अगाडि जुन ठाउँमा मूल्य थियो आज पनि लगभग त्यहीँतिर छ। अब यो चाहिँ मार्केटको कमजोरी, मार्केटको दोष कि होइन, त्यो लगानीकर्ताको दोष कि यहाँनिर चाहिँ दोषी को? पहिलो कुरा त विगत 1-1.5 वर्षमा राम्रो ट्रेड भइरहेको छैन भने त्यो म अस्वाभाविक चाहिँ मान्दिनँ होइन। हजुरले बजारबाट मैले कमाउन सकिनँ किनकि बजारले दिएन भन्यो भने त्यसमा त्यस्तो म असफल भएँ, मेरो काहीँ स्ट्राटेजीमा कमी छ भन्नु पर्दैन, त्यस्तो होइन होइन। जस्तो बजारले दिएथ्यो म चुकेँ, जस्तो बजार राम्रो बढेथ्यो हजुर, मैले कमाउन सकेन, म बिचैमा क्विट गरेँ अथवा बिचैमा मैले बाई गर्न सकेन, त्यो तपाईँको कमजोरी हो होइन। बजार राम्रो झरेथ्यो, मैले सेलिङ पोजिसन लिन सकिनँ, मैले लोअर रोलाई पत्याएन, मैले सेलिङ सेटअपलाई पत्याएन, यो मेरो कमजोरी भयो होइन। अब बजारले नै दिएको छैन भने त्यो हजुरको
दोष चाहिँ होइन होइन त्यो अब मार्केटको त नियति भइहाल्यो मार्केट दोषी र नदोषी भन्ने मार्केट चाहिँ हुँदैन फेरि होइन मार्केट त मार्केटको आफ्नो नियति हुन्छ मार्केट एउटा फ्लोर हो त्यसमा क्वेसन नगरौँ होइन तर अब हजुरले कन्सिस्टेन्ट ढङ्गले त्यही स्टक चाहिँ कति समय होल्ड गर्नुभयो जबकि हजुरको उद्देश्य ट्रेडिङ थियो भन्यो भने चाहिँ फेरि त्यहाँ विकल्पको प्रयोग चाहिँ हजुरले गर्नु भएन कि जस्तो कस्तो हुन्छ भन्दाखेरि बजार त 300वटा कम्पनी लिस्टिङ भएको के काम त नत्र त्यही विकल्पको प्रयोग होस् भनेर त हो आज हामीले सर्ट सेलिङ खोजिरहेछौँ डे ट्रेडिङ खोजिरहेछौँ अरू सुविधाहरू खोजिरहेछौँ त्यही विकल्प होस् भन्नलाई त हो घट्दा पनि कमाइयोस् न घट्दा मात्रै कति टाउकोमा हात लाएर बस्नु भनेर त हो होइन त्यही भएर विकल्प छ तर मेरो कम्पनीले राम्रो पर्फर्म गरिरहेको छैन यसमा अघि नै मैले भनेको कुरा नै रिपिट हुन्छ मार्केटमा चाहिँ धेरै टुलहरू अभाइलेबल छ अब रिलेटिभ स्ट्रेन्थ चेक गरेर पनि त्यो नाप्न सकिन्छ जब बजारले ग्याप बनाउन थाल्छ नि दुईटा सेक्टर बिचमा एउटा माथितिरको यात्रा अर्को तलतिरको यात्रामा जाँदाखेरि बिचको त्यो ग्याप भन्छ के त्यो ग्यापलाई नै त्यो तलको छोडेर माथि जम्प गर्ने हिम्मत गर्नुपर्छ यसको सोल्युसन भनेको ट्रेडरले महँगोमा किन्न डराउनु हुँदैन ट्रेडरले भनेको महँगोमा किनेर झन् महँगोमा बेच्ने हो सस्तो किनेर ट्रेड हुँदैन किनकि सस्तो किन भएको यो त सस्तोमा पाइयो सस्तो किन भएको भन्ने कुरा नबुझिकन सस्तोमा पाइयो भन्ने कुरा त्यो अर्थ हुँदैन कि यो अलिकति त्यसमा जाउँ सर डिटेलमा मान्छेले नफालेसम्म सस्तो हुँदैन कि कुनै स्टक कमजोर नभइकन सस्तो हुँदैन कि त्यहाँ कसैले बेचिरहेछ त्यही भएर त्यो भाउ तल खसिरहेछ कसैले बेचिरहेछ होइन कसैलाई त्यो मन परिरहेको छैन कि त प्राइस मन परेको छैन कि त फन्डामेन्टल मन परेको छैन केही न केही त मन परेको छैन नि नत्र किन बेचिरहेछ भनेपछि अब तपाईँले किनेपछि त्यो चाहिँ तपाईँको मेजोरिटीको एक्सन विपरीत हुन आउँछ कि त्यही भएर ट्रेडरले घट्यो भनेर या यो त सस्तो छ त्यही भएर त्यसमा स्टिक रहने भन्ने कुरा चाहिँ हुँदैन त्यसमा महँगोमा किन्न डराउनु हुँदैन अब मैले भन्दा त यो सिम्पल भाषा प्रयोग गर्छु म किन्न डराउनु हुँदैन भनेर तर यो यति सजिलो एक्सन होइन कि तपाईँले 10 जनाको बिचमा गएर चाहिँ मार्केट के हुन्छ भन्दाखेरि तपाईँको 9 जनाले बढ्छ 1 जनाले घट्छ भन्दा बेच्नुपर्ने त्यस्तो खालको चाहिँ तपाईँको मेजोरिटी भन्दा विपरीत चाहिँ गयो भने मात्रै त्यो राम्रो तरिकाले चाहिँ पर्फर्म हुन्छ नि त लङ टर्ममा त तर हजुर त सर्ट टर्ममा सोचिरहनु भएको छ त मेजोरिटी जता छ त्यताको ट्रेन्ड पक्रिनु भयो भने पनि तपाईँको राम्रो हुन्छ ट्रेडरले है यो सेन्सर जस्तो मलाई अलिकति यसमा मलाई एकदमै त्यो के भन्छ नि घत परेको यो दुईटा कुरा गर्नु एउटा चाहिँ 10 जनालाई तपाईँले सोध्नुभयो 10 जनालाई सोद्धाखेरि 10 जनाले चाहिँ बढ्छ भन्यो भनेदेखि त्यो चाहिँ खासमा घट्ने सम्भावना बढी हुन्छ होइन हामी त्यही भन्छौँ नि 10 जनाले होइन यो त घट्छ भन्यो भनेदेखि 10 जना मध्ये 9 जनाले घट्छ भन्यो भनेदेखि बढ्ने सम्भावना बढी हुन्छ यो अनि के भन्नुभयो भने तपाईँले फेरि यहाँनिर बिचमा चाहिँ यो चाहिँ अलिकति लङ टर्मको लागि हो तर सर्ट टर्ममा चाहिँ 10 जना मध्ये 9 जनाले जे भन्छन् त्यतैतिर लाग्नु त्यही भन्न खोज्नु ओके यस्तो हो कि यसलाई कन्ट्रारियन भन्छ हजुर बिङ कन्ट्रारियन भनेको चाहिँ कस्तो हो भन्दा म यसलाई जस्तो बजारमा 10 जनाले किने 20 जनाले किने 30 जनाले 40 50 60 70 80 90 जनाले किने त एकदम बुलायो अब हजुर भन्नुहोस् त 90 जनालाई तपाईँले सोद्धाखेरि के भन्छन् होला उनीहरूले बजारको यात्राबारे बुल हुन्छ भन्छन् कि या बियर हुन्छ भन्छन् अभियसली किनेर बसेछ बुल हुन्छ भन्छन् स्वाभाविक पनि हो उनीहरूलाई बुल हुन्छ जस्तो लागेर त बुल होइन त्यो भएको हुनाले अब हामीले 90 जनाले किनेको त हजुरले पनि भन्नुहुन्छ म पनि डेली भिडियो बनाउँछु मिडियाले पनि लेख्छन् सबतिर आइहाल्छ तर किन्न बाँकी मान्छे चाहिँ कतिजना छन् त अब केवल 10 जना हजुर किनेर बढाइदिने चाहिँ कसले त त्यो त छैन भनेपछि यो चाहिँ पर्दा पछाडि घटना घटिराखेको हुन्छ जसलाई कसैले पनि नोटिस गर्दैन कि हजुर त्यही भएर बजार 90%लाई चकमा दिँदै अनि बजार खस्न सुरु गर्छ अनि हामी भन्छौँ के छ र बजार घट्नुपर्ने सबै ठिकठाक त छ भन्ने त्यसलाई ओभरबट भन्छ कि यस्तो केसमा होइन तर अब यही सर्ट टर्मको र्याली चाहिँ तपाईँ 90 पुग्यो भन्ने कुरा हामीलाई ठ्याक्कै चाहिँ त्यो डाटा चाहिँ टिएमएसमा 90ले किने अब 91ले किने भन्ने त आउँदैन नि त न टेक्निकलमा आउँछ ट्रान्जेक्सनको सङ्ख्यासम्म आउँछ कितासम्म आउँछ होइन ट्रान्जेक्सन पनि एउटै एकजनालाई बेच्यो भने पनि मल्टिपल ट्रान्जेक्सन हुन्छ होइन भनेपछि ट्रान्जेक्सनको सङ्ख्या पनि त्यो होइन मैले भनेको डाटा भनेपछि त्यो 90%
भन्ने कुरा त हामीलाई थाहा हुँदैन। भनेपछि त्यहाँबाट चाहिँ सर्ट टर्मको गेनको प्रोबाबिलिटी चाहिँ त्यो लहैमै जाँदै हुन्छ क्या। अब 80%ले किनेको थिएँ भनेपछि 90%ले किन्दा त हजुरले 10% त कमाउनु भयो नि त। सर्ट टर्मको एङ्गल यही हो, यो सायद बुझ्नुभयो होला र अडियन्सले पनि बुझ्नुभयो होला। अब कुरा गरौँ लङ टर्मको लागि चाहिँ कन्ट्रारियन हुनु किन आवश्यक छ त भन्दाखेरि हजुरले त लामो समय होल्ड गर्नुहुन्छ नि। हजुर, तपाईँले अरू 10 जनाले किन्दा 10% आउँदैमा त बेच्नुहुन्न नि त। त्यति बेलाको कन्डिसन ठ्याक्कै रिभर्स हुन्छ। 80ले बेचे, के अरे 10ले बेचे, 20ले बेचे, 30, 40, 50, 60, 70, 80ले बेचे भनेपछि 80 जनालाई बेरिस लाग्नु स्वाभाविक पनि हो। तपाईँले यो कुरा हजुरकै कमेन्टतिर हेर्दा पनि थाहा हुन्छ। तपाईँले कुनै कुरा भन्नुभयो र बजार बढ्छ भनेर म्याक्सिमम गाली खानुभयो भने तपाईँले बुझ्नुहोस् कि बजार रिभर्स हुनसक्छ, किनकि ज्यादातरको पोजिसन सेलिङ छ र अब छिट्टै रिभर्सल हुनसक्छ होइन। फेरि त्यो सर्ट टर्मलाई होइन, लङ टर्मलाई नै होइन। बरु सर्ट टर्ममा केही गिरावटै होला, लङ टर्ममा त्यो फेरि माथि जान सक्छ कि। अनि त्यसपछि यो सेलिङ अब 80 जनाले 90 जनाले सेलिङ गरिसके। अब हो 1800 पुग्दा 1600 1200 को प्रिडिक्सन भएकै हो नि, भएकै हो नि त्यो। किनभने ज्यादातरमा अघि न यो पपुलिस्ट एजेन्डाको कुरा अघि न जो मैले पोलिटिकल सिनारियोमा गरेँ ठ्याक्कै यहाँ लागु हुन्छ क्या। ठ्याक्कै त्यही हो, थ्योरी त्यही नै हो। जसले जे सुन्न चाहन्छ त्यो कुरा गर्न सजिलो छ किनकि ताली पाउनुहुन्छ अभियसली। तर 80%ले त घटोस् भन्ने चाहन्छ नि, पोर्टफोलियो रित्याएर बस्या छ त घटाइदिने चाहिँ कसले त? अब बेच्ने मान्छे छैन, बेच्ने मान्छेहरू छैन, भोल्युम ड्राई भइसकेको छ। त्यति बेला हजुरले अनि लङ टर्मको लागि चाहिँ त्यो पोजिसनल ट्रेडिङको लागि काम लाग्छ, लङ टर्मको लागि बिस्तारै माथि जान्छ। फेरि सर्ट टर्मको लागि सेल गरेर 5% गिरावट होला नि त भन्नुभयो भने सेलिङले जित्छ क्या। फेरि सर्ट टर्म र लङ टर्मको यो कन्फ्युजन हुन्छ। योमा चाहिँ एउटा कन्ट्रारियन बन्नु हुँदैन सर्ट टर्मको लागि, लङ टर्मको लागि कन्ट्रारियन बन्नुपर्छ क्या। पोजिसनको लागि भनौँ न हजुर, लङ टर्म हजुर हजुर, पोजिसनल ट्रेडिङको लागि कन्ट्रारियन बन्नुको विकल्पै छैन क्या। अर्को कुरा छ नि सर, अब धेरैजनाको जिज्ञासा छ यो होइन, फन्ड थोरै छ, 5 लाख होला, 10 लाख होला होइन, 2 लाखै होला, लाखै होला। अब मार्केटमा चाहिँ केही गरौँ भन्ने छ, सेकेन्डरी मार्केटमा कसरी गर्ने, के गरी गर्ने र यसमा चाहिँ अलिकति वेल्थ बनाऊँ, किनकि थोरै फन्ड लिएर आएको छु। अब मलाई तपाईँको अहिले भयङ्कर ट्रेड गर्नु पनि छैन, म चाहिँ पैसा लगाइदिइरहेको छु, मेरो सेभिङको पैसा हो होइन। तर मार्केटमा पैसा बनोस्, मैले केही समयपछि हेर्दाखेरि कमसेकम मैले 30, 40, 50% को गेन गर्न पाए पनि हुन्थ्यो भन्ने धेरैजना हुनुहुन्छ होइन। तर त्यो पनि भइरहेको छैन। अब बिग्रिरहेछ कुरा। 10 लाख लिएर आएको मान्छेको हातमा अहिले 6 लाख मात्रै छ, 5 लाख पैसा लागेको मान्छेसँग अहिले 3 लाखको मात्रै पोर्टफोलियो होला होइन। यस्तो धेरैजनाको छ। अब यो प्रब्लम चाहिँ कस्तो प्रब्लम हो यो, कि तपाईँको 5-10 लाख लिएर म मार्केटमा आउँछु भन्नु नै अपराध हो कि यो के हो, तपाईँलाई चाहिँ के लाग्छ? अब पहिलो कुरो त फन्ड सानो नै हुन्छ अब स्टार्टिङ फेजमा, त्यो राम्रो पनि हो। त्यो कमजोरी नभइकन त्यसैलाई चाहिँ स्ट्रेन्थको रूपमा हामीले युटिलाइज गर्न सक्छौँ। जस्तै फन्ड सानो छ, त्यहाँबाट भएको सर्टेन गिरावटले पनि तपाईँलाई वाइप आउट गर्दैन, बढार्दैन बजारबाट भने त्यो त स्ट्रेन्थ हो नि, तपाईँको शक्ति हो नि होइन। अब मेरो विचारमा त्यस्तो खालको जुन जसको छ प्रायःको हुन्छ पनि, स्टुडेन्टहरूको हुन्छ, अरूहरूको हुन्छ। रेगुलर इन्कम हुन्छ भने डलर कस्ट एभरेजिङ मोडलमै हजुरले स्टार्ट गर्दाखेरि चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ मलाई। कस्तो छ त्यो डलर कस्ट एभरेजिङ भने चाहिँ कस्तो हो भन्दाखेरि धेरै सिक्न पनि नपर्ने, हजुर, गिरावटदेखि डराउन नपर्ने, अनि त्यसपछि बजारलाई चाहिँ लङ टर्म दृष्टिकोणले हेर्ने, त्यस्तो खालको लगानीकर्ताहरूको लागि चाहिँ बेस्ट हुने स्ट्राटेजी हो। हजुरले हरेक महिना चाहिँ फिक्स अमाउन्टको चाहिँ लगानी गर्ने कि एसआइपी मोडलमा आफै लगानी गर्ने, आफै लगानी गर्ने होइन। भनेपछि हरेक महिना भन्ने बित्तिकै वर्षमा 12 पटक किन्ने कुरा आयो कुनै स्टक होइन। त्यसमा चाहिँ अब बजार घट्दाखेरि, अब बजार बढ्दाखेरि त रिवार्डै प्राप्त हुन्छ, केही भएन। बजार घट्दाको कुरा, घट्दाखेरि पनि हजुरलाई रिवार्डै प्राप्त हुन्छ कि, किनकि हजुरले त एसआइपी मोडलमा जानुभएको छ, अहिले 50,000 किन्नु भएको छ महिनाको, अथवा ल अहिले हामीले सानो इन्भेस्टरको कुरा गर्छौँ, ल मासिक तपाईँ 10,000 रुपियाँ निकाल्न सक्नुहुन्छ भने 10,000 को कुनै एउटा स्टक किन्नुभयो होइन।
100 किता आयो मानौँ। अब त्यो स्टक यदि 100 किता भन्नाले ल त्योभन्दा कम किता आयो, ल 20 किता आयो होइन। अब बजार घट्यो भने हजुरले 21, 22, 23, 24 किता किन्ने हुनुभयो। बजार केही गरी बढ्यो भने चाहिँ तपाईँको 19, 18, 17 किता किन्ने हुनुभयो। हजुरले अब अर्को महिना पनि आउँछ, सम्भावित 3टा घटना हुन्छ त्योमा, कि त बढ्छ कि त घट्छ कि त जस्ता तस्तै हुन्छ, त्यो 3टा भन्दा बाहेक त केही हुँदैन। भनेपछि बढ्दाखेरि हजुरले अलरेडी लगानी गरेको फाइदा छँदैछ, त्यसमा चाहिँ अब कम किता लगाउनु पर्यो। बजार घट्यो भने अलरेडी लगाएको त घाटा छ, तपाईँलाई केही निराश होला त्यहाँबाट, तर त्योभन्दा मोर क्वान्टिटी किन्नु भयो नि त। तपाईँको WACC-लाई ड्रप गर्छ क्या त्यसले। माथि जाँदा चाहिँ एकदम ब्रेक लगाई माथि जान्छ भने तल चाहिँ एक्सिलरेट हुन्छ क्या त्यो WACC। त्यसले तपाईँलाई एउटा स्विङमा नै फाइदा दिइहाल्छ कि। अब यसमा कुन बिलिभले चाहिँ जाने भन्दा, जस्तो झरे भयो भने त घाटा भयो, झर्या छ किन्या छ, झर्या छ किन्या भन्दा त्यसमा एउटा मात्रै बिलिभ, त्यसमा केही पनि अरू बिलिभ चाहिँदैन। एकरो बजार घट्दैन, यो संसारमै कहीँ पनि घट्या छैन नि। घटेर नबढे कहीँ रेकर्ड छ र? छैन। घटेर नबढे त कहीँ रेकर्ड छैन नि त। हजुरको काम भोलि घट्यो भनेर बढी अमाउन्टको हाल्ने, कम अमाउन्टको हाल्ने, यसलाई बन्द गर्नु पर्यो। सेम 10 को 10, 50 को 50 नै कति हाल्ने हजुरको चाहिँ प्लान गरे हुन्छ नि त। मेरो आम्दानी यति, खर्च यति, टक्क कटाएर होइन। झर्दाखेरि यसको लागि केही सिक्न पनि परेन, फन्डामेन्टली राम्रो कम्पनी पिक गरे पुग्यो। र कम्तीमा यही मोडलले 4-5 वर्ष होल्ड गरिसकेपछि हजुरले चाहिँ पोर्टफोलियोमा त्यो एउटा राम्रो रिजल्ट पाउनुहुन्छ क्या। यो चाहिँ एउटा कन्सिस्टेन्सी चाहिन्छ र 2टा पश्चाताप मात्रै लिनु हुँदैन यसमा। पश्चाताप चाहिँ हुन्छ, फेरि रिग्रेट चाहिँ हुन्छ कि यसमा। के रिग्रेट हुन्छ भन्दा, बजार बढ्दाखेरि चाहिँ तपाईँको पहिला त बढी किता किनेको थियो, त्यही अमाउन्टले कम किता आयो। अब कुन दिन चाहिँ यो पड्का सुन्निएछ र त्यही मोडलमा गइयो, नत्र त्यही बेलामा चाहिँ ऋण गरेर किन्न पर्ने थियो। बेकारमा त्यो पड्कासले मेरो माइन्ड गरिदियो भनेर चाहिँ तपाईँको एउटा रिग्रेट त्यहाँ भइहाल्यो। किनकि बजार बढ्दा त उहाँले पहिल्यै ऋण गरेर हाले भए त प्रफिट पाइसक्नुहुन्थ्यो नि त। उहाँले त पैसा रिजर्भ गर्नुभयो, अपट्रेन्डमा त उहाँ क्यासमा बस्नुभयो, वेटिङ गर्नुभयो, त्यसमा रिग्रेट हुन्छ। बजार घट्दा पनि अब कुर्न पर्ने रहेछ, घट्ने थियो कुर्न पर्ने रहेछ भन्ने हुन्छ। यसको सोल्युसन भनेको चाहिँ यो पश्चाताप हुन्छ, अस्वाभाविक होइन। किनकि हामी मनमुटु हाड छालाले बने मान्छे हो, फियर र ग्रिड प्रकृतिले दिएको हो, सबैको हुन्छ यो होइन। यसमा चाहिँ अब तपाईँको रिग्रेट त मलाई पनि हुन्छ, तपाईँलाई पनि हुन्छ। तर त्यो रिग्रेट को इफेक्ट नगर्नको लागि चाहिँ केही मेन्टल्ली तपाईँ प्रिपेयर्ड हुनुपर्छ कि। त्यसको लागि चाहिँ म टाइम ट्राभलर होइन भन्ने थिङ्किङ राखे पुग्यो कि। तपाईँलाई बजार अर्को हप्ता यहाँदेखि यहाँ पुग्दैछ भन्ने थाहा त हुँदैन नि त। त्यो थाहा पाउने कोसिस गर्नु भनेको चाहिँ टाइम ट्राभलर बन्ने कोसिस गर्नु हो कि। त्यो सम्भव छैन होइन। पछि कुनै अब साइन्सले नै हुन त मुभी मात्रै बनाएको छ, प्रोपरली साइन्टिस्टले पनि ट्राई त गरिरहेछन्। त्यो आयो भने सम्भव होला, त्यो सम्भव भयो भने पनि उही फङ्सन गर्दैन त्यसले होइन। सबैले थाहा पाए होइन, त्यो सबैले थाहा भएपछि त्यो नयाँ कुरा हुँदैन। सम्भव पनि त्यही भएर त सम्भव नभएको होला नि त होइन, त्यही भएर त सम्भव नभएको होला नि त। भनेपछि यति थिङ्किङ राख्यो भने यो राम्रोसँग ह्यान्डल गर्न सकिन्छ। लो फन्ड र बिगिनर साथी र रेगुलर इन्कम भएको जसले चाहिँ राम्रो पोर्टफोलियो बनाएको छैन। इभन म पनि डलर कस्ट एभरेजिङ गरिरहेको छु। पोजिसनल ट्रेडिङ र डलर कस्ट एभरेजिङ भनेको चाहिँ मेरो फेभरेट तरिका हो। स्काल्पिङ भनेको कहिले हुन्छ कहिले हुँदैन, कहिले 3 चोटिसम्म स्टप लस हिट भइदिन्छ, कहिले तपाईँको मुभ आउँछ। जति तपाईँको यहाँ कुरा गरे पनि चार्ट खोलेर जब बाहिर सेल बटन दबाइन्छ कहीँ न कहीँ बायस भइहाल्छ मन कि होल्डिङ छ, अनि यसो बाइङ सेटअप कहीँ छ कि भनेर खोज तलास गर्न थालिन्छ होइन। यो यसमा यो कुरा गर्न त अप्ठ्यारो मान्नै परेन नि, एउटा मानव भएको नाताले नै त्यो इमोसनले भरिपूर्ण नै हुन्छ। वास्तवमा हाम्रो यो स्टक मार्केटको यो सर्ट टर्म ट्रेड भनेर चाहिँ यो हाम्रो हर्मोनसँगको लडाइँ हो क्या। भन्न त सजिलै भनिन्छ होइन, तर जब शरीरबाटै हर्मोन रिलिज हुन थाल्छ, जस्तो हजुरलाई बाई गर्नुपर्छ भन्ने थाहा छ, तर बाई गराउने चाहिँ हजुरको त्यो मनदेखि दिमागदेखि नै त्यो बाई बटन दबिनु पर्यो नि त। त्यसको लागि त तपाईँको हर्मोन नै रेडी हुनुपर्छ क्या, नत्र सम्भव छैन कि।
बेच्नु पर्थ्यो, विगतको चार्टमा यहाँ बेच्नु पर्थ्यो, यहाँ बेच्नु पर्थ्यो, यहाँ बेच्नु पर्थ्यो, यो बाइङ यो यस्तो यो भने सजिलो हुन्छ। तर जब रियल टाइममा तपाईँ भविष्य केही थाहा नहुँदाखेरिको बाई सेटअपमा सेल सेटअपमा डिसिजन लिँदा काहीँ न काहीँ बायस त भइहालिन्छ नि आफूमा होइन। स्काल्पिङमा त्यो सर्ट टर्म ट्रेडिङमा त्यो भइहाल्छ। तर यस्तो कुरोलाई अभोइड गर्न चाहिँ पोजिसनल ट्रेडिङको कन्सेप्ट आएको हो। यस्तै कुराको सोल्युसनको लागि डलर कस्ट एभरेजिङको प्रिन्सिपल आएको हो होइन। बिगिनरहरूले त्यहीँ ट्राई गर्ने। अनि यही डलर कस्ट एभरेजिङमा पनि दुईवटा नियम लाउने दिमाग लाउने ठाउँ छ। अघि नै मैले भने तरिका चाहिँ तपाईँको एकदम के अरे अन्धो भएर गर्ने हो क्या। त्यो चाहिँ फिक्स अमाउन्ट, फिक्स डेट, फिक्स स्टक, सक्यो। अब बजार घटिरहेछ होइन, भोलि मेरो किन्ने दिन हो, आज दमदार सुटिङ स्टार बनिया छ त केही समय कुर्न सक्यो होइन। टेक्निकल मिसाइयो अलिकति। हजुर। अब मैले गत महिना किनेको भन्दा 15% बजार झर्या छ त 15% मोर मनी लगाउन सक्यो होइन। यी चाहिँ तपाईँले त्यहाँ खेल्ने ठाउँ भयो यो दुईटा चाहिँ होइन। अझ बिगिनिङमा त म यो दुईटा पनि नगर्नु भन्छु। अन्धो भएरै ट्रेड गर्ने, त्यहाँबाट केही प्रब्लम आइडेन्टिफाइड हुन्छ त्यसपछि अनि बल्ल अनि दिमाग लाउन थाल्ने हो कि। बिगिनरको लागि यही मोडल बेस्ट हो। अनि सिक्दै गएपछि अनि बिस्तारै ट्रेड गर्न थाल्ने हो कि। त्यो तपाईँको सल्लाह त्यो रह्यो। त्यही नै। अर्को एउटा चाहिँ समस्या के छ भने थोरै पैसा लिएर आउनु भएको थियो, 10 लाख लिएर आउनु भएको थियो, 5 लाख लिएर आउनु भएको थियो। राम्रो पैसा बनाउनु भयो तपाईँले, मतलब तपाईँको आफ्नो स्टडी होला अथवा तपाईँलाई लकले फेभर गरेर होला होइन, मार्केटले फेभर गरेर होला। 10 लाख लिएर आएको मान्छेको पैसा बन्यो 20 लाख। अब समस्या के भनेदेखि क्यालकुलेसन के गर्न थाल्छ मान्छेले, 10 ल्याएको थिएँ 20 बन्यो, 1 को 2 त भयो। अब यो 20 लाई लायो भनेदेखि 40 कसो म नबनाउला भन्ने हुन्छ होला होइन। तर फेरि त्यो जुन कतिपय मैले यस्तो स्टोरीहरू पनि सुनेको छु कि त्यो 20बाट फेरि खसेर त्यो 10 भन्दा पनि तल 5, 3, 4 यहाँतिर पो आइपुग्यो भन्ने पनि धेरैजनाको गुनासो सुनेको छु। यो विषयमा चाहिँ प्रपर स्ट्राटेजी के हुनसक्छ? अब यस्तो हो, हामी ट्रेडरको जात जस्तो असन्तुष्टि चाहिँ यो संसारमा कोही पनि छैन होला। अब हामी एक हप्तामा हामीले 1 करोडको 2 करोड बनायो भने पनि हामीलाई खासै निन्द्रा लाग्दैन। त्यो कमायो भनेर निन्द्रा नलाग्ने होइन कि मैले 5 किन लिइनँ 10 हुन्थ्यो होइन। त्यसरी त्यो एउटा अब समस्या नै हो, हर्मोनको खेल नै हो। यसमा कसैलाई पर्टिकुलरली तपाईँ दोषी हो यही कारणले भन्नु आवश्यक रहेन होइन। यो किनकि हाम्रो ह्युमन नेचरै हो। मेरो विचारमा चाहिँ यदि क्यापिटल तपाईँको गेन हुन्छ, प्रोपरली कमाउनुहुन्छ भने हजुरको त्यो 20 लाखमा हजुरले एक्जिट गरेर बजार ड्रप भयो भने त प्रब्लम सल्टिगो, हजुरले फेरि डिपमा किनिहाल्नुहुन्छ। हजुर। थप बजार बढ्यो भने चाहिँ के हो भन्ने कुरा के हजुरले भनेको त्यो परिणाम अघि न हो जो 20 पनि जान सक्छ भन्ने, त्यो चाहिँ फेरि बजार बढ्दा पनि जब पैसा रिसाइकल हुन्छ हजुर तब त्यो प्रॉफिट बुक त भएन। बजार तपाईँले आज 10 को 20 बनाउनु भयो, हजुर अब 20 पनि बजारमै भयो भने त त्यो 10 पनि हजुरले रियलाइज गरेको मानिएन नि त। त्यो पनि त अब त बजारमा घुसिहाल्यो। घुस्यो भनेपछि मेरो विचारमा सेयर बजारबाट कमाएको सेयर बजारमै हाल्नुपर्छ भन्ने पनि होइन। तपाईँको पनि केही इच्छा चाहना होला, केही गर्ने होला, त्यो गर्न पनि सक्यो। तर पोर्टफोलियो त सानो छ नि, 10 को 20, 20 को 40, 40 को 50 बनाउने त हाम्रो टार्गेटै हुन्छ। हजुर। सबैको हुन्छ भनेपछि त्यो चाहिँ व्यावहारिक हिसाबले मैले यो भनेको सोल्युसन हुँदैन। किनकि कसैले पनि त्यो 10 कहीँ FDमा राख्ने या गोल्डमा लगानी गर्ने या कतै रियल इस्टेट गर्ने भन्ने त्यो दिमागमा आउँदैन। अझ झन् कहीँबाट ऋण लिएर भए पनि अझ बढी चाहिँ त्यहाँ हाल्ने चाहिँ हुन्छ होइन। त्यस्तो केसमा 3टा स्ट्राटेजी छ मेरो। एउटा सर्ट टर्म ट्रेड गर्नुपर्छ मान्छेले, एउटा चाहिँ लगभग 20-30% भन्दा बढी त्यो गर्नु हुँदैन भन्छु म। पोर्टफोलियोको 20-30% भन्दा बढी स्काल्पिङ, सर्ट टर्म ट्रेड, स्विङ ट्रेड गर्नु हुँदैन। ज्यादातर पोजिसनल ट्रेडिङ गर्नुपर्छ अनि डलर कस्ट एभरेजिङ गर्नुपर्छ। मेरो यो 3टा स्ट्राटेजी हो होइन। अब पोजिसनल ट्रेडिङ गर्दा यदि तपाईँलाई लाग्छ कि यो एकदम चरम बियरिस हो, मार्केट जहिले पनि हामी कहाँ छौँ भन्ने कुरा सधैँ महत्त्वपूर्ण हुन्छ कि बजारमा। जस्तो समुद्रमा यात्रा गर्दा हामी कहाँ छौँ भन्ने हुन्छ नि, त बजारमा पनि हामी कहाँ छौँ भन्ने हुन्छ कि।
र हामी कहाँ छौँ भन्दाखेरि 5 ठाउँमा हुन्छौँ प्रायः। एउटा तपाईँको बुलिसको टुप्पोतिर हुन्छौँ, एउटा बियरिसको फेदतिर हुन्छौँ, एउटा बुलिसको बिचतिर हुन्छौँ, एउटा चाहिँ बियरिसको बिचतिर हुन्छौँ, र अर्को चाहिँ ट्रेन्डलेस मार्केट हुन्छ। अब कहाँ छौँ पत्तै नलाग्ने के, अब बुल पनि होइन बियरिस पनि होइन, साइडवेज के, साइडवेजको ट्रेन्ड हुन्छ। भनेपछि तपाईँले जुन 20 लाख रियलाइज गरेको पोइन्ट लाग्छ कि बुलिसको टुप्पा हो, त्यो टेक्निकली आधार छ है, टुप्पो पत्ता लगाउने आधार चाहिँ छ, ठ्याक्कै पोइन्ट पत्ता लाग्दैन। अराउन्ड मेन्टालिटीले मैले होल्ड गर्नु रिस्क छ है, त्यहाँ मन्थली टाइम फ्रेमले देखाउँछ, डाइभर्जेन्सले देखाउँछ, बजार ओभरबट भइसकेको विभिन्न टुलहरू छ, त्यतातिर नजाउँ होइन, त्यो टुल छ होइन, रिसर्च गर्न सकिन्छ। यदि टुप्पातिर हो जस्तो लाग्छ भने हजुरले डिप पुर्ने नै हो, 2-4 अङ्कले बढ्ला त्यसलाई इग्नोर गर्ने हो। जस्तो अहिले बियरिसको फेद छ भने 2-4 अङ्कले घट्ला त्यसलाई इग्नोर गर्ने हो। तर बुलिसको टुप्पोमा हुँदा 2-4 अङ्कले गिरेकोलाई चाहिँ इग्नोर गर्न मिल्दैन कि फेरि होइन। हरेक गिरावटलाई हेर्नु, गिरावटलाई नर्मल लिने कि नलिने भन्ने कुरा, नर्मल लिए पनि सुख छैन, नर्मल नलिए पनि सुख छैन कि। यदि बुलिस मार्केटमा गिरावट हुन्छ, गिरावटमा डराएर भाग्नुभयो भने तपाईँको र्याली छुट्छ होइन। त्यही कुरा यदि बजार बियरिसतिर लम्किरहेछ भने तपाईँको वृद्धि हुन्छ, तर 2-3 दिन मात्रै हुन्छ, त्यो वृद्धिमा दम हुँदैन कि। भनेपछि नेगेटिभ ट्रेन्डमा गिरावटलाई सिरियस रूपमा लिनु पर्यो, पोजिटिभ ट्रेन्डमा चाहिँ तपाईँको बुलिसलाई चाहिँ सिरियस रूपमा लिनु पर्यो कि, र सोही अनुसार एक्सनमा जानु पर्यो कि। त्यही भएर रियलाइजेसन गरेको पैसालाई के गर्ने भन्ने कुरा त्यो ट्रेन्डले तय गर्छ, त्यो व्यक्तिले तय गर्दैन कि। त हजुरले रियलाइज गर्नुभयो होइन, तर त्यो बुलिसको स्टार्टिङ फेज थियो, किनकि बजार त हजुरले भनेको 10 को 20 त कुनै स्टक 100 को 200 हुँदा पनि भयो नि त, भयो नि त, 200 को 400 पनि भयो नि। तर हामीलाई त 200 को 1400 1500 पुगे पनि त रेकर्ड छ। भनेपछि त्यो ट्रेन्ड फलोइङ गर्नुपर्छ क्या। त्यस्तो केसमा ट्रेन्ड फलोइङ गऱ्यो भने त्यो क्यापिटल प्रोटेक्ट भइरहेको छ होइन। ट्रेन्डलाई इग्नोर गऱ्यौँ, हामी कहाँ छौँ भन्ने कुरा पत्तै नलगाइकन हामीले चाहिँ एक्सन लियौँ भने गाह्रो हुन्छ। अब बुलिस मार्केटमा स्टप लस गरेर के गर्नुहुन्छ, स्टप लस हिट भइदिन्छ, त्यहाँबाट बुम भइदिन्छ फेरि माथितिर होइन। अब बियरिस मार्केटमा सेलरले स्टप लस गर्छन्, अलिकति घट्दिन्छ होइन, स्टप लस गर्छन्, त्यो फेरि राम्रो हुन्छ। त्यही कुरा एउटै हो, घाटैमा बेच्या हो, बुलमा पनि घाटैमा बेच्या हो, बियरमा पनि घाटैमा बेच्या हो। तर बुलमा बेच्दाखेरि तपाईँको घाटा भयो किनकि बजार माथि गयो, बियरमा बेच्दाखेरि फाइदा भयो भनेपछि परिस्थितिले फरक पार्यो। एकदम परिस्थिति, यो ट्रेन्ड भनेको तपाईँ हामीले यो जुन क्यान्डलको कुरा, चार्टको कुरा, सपोर्ट रेजिस्टेन्स भनेको चाहिँ तपाईँको एउटा चङ्गा जस्तो हो कि। अनि ट्रेन्ड भनेको, परिस्थिति भनेको चाहिँ ट्रेन्ड हो। हजुर, ट्रेन्ड भनेको चाहिँ हावाहुरी जस्तो हो कि। हावाहुरी जता जान्छ तपाईँको त्यतैको एक्सन हुन्छ। अब बाई सेटअप भन्छौँ, अब बियरिसमा पनि बाई सेटअप आउँछ नि, डबल बटम बियरमा आउँदैन र, आइहाल्छ नि। तर त्यसले काम गर्दैन, झन् तल झरिदिन्छ। अब बटम भनेर के गर्ने, सपोर्ट तोडिन्छ बियर मार्केटमा, त्यो के गर्ने भनेपछि ट्रेन्डलाई हाम्रो एक्सनमा लिङ्क गर्न सक्नुपर्छ, अनि क्यापिटल प्रोटेक्ट हुन्छ। अनि त्यसको लागि अर्को पनि एउटा तरिका छ, पोर्टफोलियोमा रातो हेर्नै नचाहने कि, त्यो गऱ्यो भने नि हुन्छ। जस्तै रातो देख्यो कि क्विट गरिदिइहाल्ने कि, गेनभन्दा बाहेक पोर्टफोलियोमा स्थान नै नदिने, रातदेखि बेच्दिहाल्ने। त्यो गऱ्यो भने केही नगर्नुभन्दा चाहिँ त्यो गर्नु राम्रो हो। फेरि बुलिस मार्केटमा चाहिँ त्यो असफल हुन्छ होइन। हामी कहाँ छौँ भन्ने कुरा पत्ता लगाउन सक्नुभयो र रातो देख्यो कि फाल्दिन सक्नुभयो भने फेरि यसले काम गर्छ यो स्ट्राटेजीले। हामी कहाँ छौँ त अहिले चाहिँ? बुलिसको बिचतिर छौँ। बुलिसको बिचतिर छौँ। माइनर करेक्सन छ। मैले त यो 1800 देखि 2200 को जुन ब्रेकआउट, त्यो बेलामा मन्थली टाइम फ्रेम एनालिसिस गर्दाखेरि नै मेरो सर्कलमा भएकोहरूलाई चाहिँ सचेत गराएको हो। मैले बुलको लगभग हो टाइम फ्रेम पनि मैले लगभग बुल स्लो खालकै बुलको प्रेडिक्ट गरे हो कि। हजुर, किनभने हेर्नु 2020 को बुलसँग तुलना गरेर हुँदैन कि। अहिले 20 भनेको कस्तो परिस्थिति थियो, अहिले कस्तो परिस्थिति छ होइन। 150-200 भन्दा बढी, 150 भन्दा कम्पनी थिएनन्, लगानीकर्ता थियो, क्याप खुल्ला थियो सबै होइन। कोरोना आयो होइन, कोरोना आएपछि त सब विद्यार्थीको अनि व्यापारीको, किसानको होइन, सबैको पैसा यतै आयो मार्केटमा। अब अहिलेको परिस्थिति त्यस्तो छैन, हेर्नु सब नर्मलाइज छ
हजुर राम्रो पनि हो हेर्नु, सबै नर्मलाइज हुनु राम्रो हो, फेरि कोरोना राम्रो भन्ने कुरा त्यसरी हामीले भन्न मिल्दैन होइन। हजुर तर त्यो परिस्थिति पुलिस निर्माण हुनुमा त कोरोनाको त हात छ नि त हजुर होइन। त्यही भएर अब अहिलेको परिस्थिति भनेको चाहिँ नयाँ लगानीकर्ता राम्रोसँग आइसकेका छैनन्, पुरानैले थेगिरहेको कि हजुर सबै पुरानालाई त अनुभव छ, टपमा एक्जिट गर्नुपर्छ भनेर पनि विभिन्न टप लगाइ पनि रहेछन्, नयाँले त्यसलाई चाहिँ आएर सँगसँगै माथि जाने हो, नयाँ पनि थपिनु पर्यो होइन, त्यो छैन। त्यही भएर 1800 देखि 2200बाट स्टार्ट भयो बुल। यो 2680 को ब्रेकआउट पछि बुलिस फ्ल्याग प्याटर्न मन्थली टाइम फ्रेममा एउटा बुलिस पज भएको रूपमा मैले हेरेको छु। बुलिसको बिचतिर छौँ, सुरु त 1800 देखि नै भयो हो। अब टप कहाँ लाग्छ होइन, त्यो चाहिँ अब अर्को अवस्था हुन्छ। अनि त्यहाँबाट कस्तो कस्तो क्यारेक्टर बन्छ त्यसपछि अब एनालिसिस गर्दै तपाईँ हामी सबैको अबको टार्गेट भनेको चाहिँ आगामी बियरबाट सर्भाइभ हुनु हो होइन। मैले मेरो स्टुडेन्टहरूलाई पनि यही कुरा फोकस गर्दै गर्दै त्यसमा बजारको क्यारेक्टर, मार्केट स्ट्रक्चर होइन, स्मार्ट मनीको एक्जिट, त्यसबाट चार्टमा पर्ने इम्प्याक्ट होइन, सबै कुराहरू हामीले खोतल खातल पार्ने हो। हामीसँग त योभन्दा बाहेक विकल्प छैन हेर्नु। हामीसँग बियर आयो भनेर कहीँ कसैले घोषणा गरेर आउने चिज पनि होइन। अब छोटकरी भन्छ नि तपाईले 2-400-2-4000 किता किनेर बियर पनि बेचेर बियर पनि आउँदैन हामीले त। स्मार्ट मनी पनि होइनौँ हामी। यो एक्जिट स्ट्राटेजीको बारेमा हैन छोटोमा तपाईले भनिदिनु पर्यो कि मेथडहरु चाहिँ तपाईले आफूले आइडेन्टिफाई गरेको के कुरा छ त यसमा? म चाहिँ मन्थली टाइम फ्रेम नै मेरो फ्रेन्ड हो। हजुर, म बजारलाई मन्थली टाइम फ्रेममा हेर्छु र जब आरएसआई मा ओभरबट आउँछ 80-90, एमएफआई मा 100 को निकट आउँछ, एमएसिडी को मन्थलीमा नेगेटिभ डाइभर्जेन्स आउँछ, तब म बियरी सुन्छु। मन्थलीमा फेरि डेलीमा होइन, मन्थलीमा तपाईको लोअर लो कुर्न थाल्नुभयो भने त्यो हुँदैन, मिल्दैन। डाइभर्जेन्स नै तपाईको सहयोगी हुन्छ। हजुर, हैन? किनकि डेलीकै त हायर हाई लोअर लो ढिलो हुन्छ। त्यही त हैन? अब ठुलो प्याटर्न बनायो भने त कति ढिलो हुन्छ। हजुर, अनि मन्थलीमा पनि तपाईँ हायर हाई लोअर लो कुर्नुभयो भने त सम्भव छैन, रियल छुट्छ फेरि। अरे छुटिहाल्छ नि त्यो। त्यही भएर म चाहिँ लिडिङ इन्डिकेटर नै फलो गर्छु। अनि प्राय चेन्ज अफ क्यारेक्टर मेन कुरा एउटा हुन्छ नि। बुलको यात्रा यहाँदेखि यहाँसम्म भन्ने त बटमबाट त थाहा हुन्छ नि। हजुर, 1800, 2400 अनि माथि 3500 मा एउटा सपोर्ट होला। त कुन कुन लाइनमा लिएर अगाडि बढेको छ त्यो लाइन चेन्ज अफ क्यारेक्टर देख्न साथ निक्लिने हो कि। बजारको चेन्ज अफ क्यारेक्टर भनेको फेरि व्यावहारिक कुरा हो। बजारको त्यो स्मार्ट मनी कन्सेप्टको त्यो सिएच नै भनेर त्यो दिमागमा घोट्नु पर्दैन के। हजुर, भोलि तपाईँ र मेरो सम्बन्ध बिग्रिनु पर्यो भने पनि तपाईँको चेन्ज अफ क्यारेक्टर देखिन्छ। लभ पर्नु पर्यो भने पनि चेन्ज अफ क्यारेक्टर हुन्छ, ब्रेकअप हुँदा पनि चेन्ज अफ क्यारेक्टर हुन्छ। त्यो आकलन गर्न सकियो नि त, ठ्याक्कै महसुस हुने। तपाईँ र मेरो भोलिदेखि नै पानी बाराबार हुने होइन। पहिला सुरुमा कम्युनिकेसन लो हुन्छ। हजुर, ओहो सर त राम्रोसँग बोल्नुहुन्थ्यो, तपाईँको हेलो भनेर आधारमै थाहा हुन्छ क्या। त्यो तपाईँको राम्रो टोन मसँग छैन भनेर त हेलो भनेको त्यो शब्द सुन्नासाथ थाहा हुन्छ। त्यसलाई चेन्ज अफ क्यारेक्टर भन्छ कि। हजुर, बिस्तारै अलि ढिलो फोन उठ्छ। हजुर, पहिला पहिला कल ब्याक आउँछ, पछि त कल ब्याक पनि आउँदैन। त्यसपछि यहाँ त्यो हुनु पर्यो कि ल पहिला जस्तो रहेन यो। बजारको पनि त्यो आउँछ क्या, स्मेल आउँछ क्या। तपाईँ वन जङ्गलतिर जानुभयो होइन, एउटा नजिकै बाघ छ, भालु छ, ल उदाहरण पनि मिल्छ। भालु छ एउटा, भालुको गन्ध आउँछ क्या, एउटा पिरपिरो टाइपले। तपाईँलाई थाहा छैन होला, बाघ भालुको गन्ध आउँछ र स्मेल राम्रो गर्न सक्नेले बाघ भालु नजिकै छ भन्ने पत्ता लगाउँछ होइन। तपाईँको नाक स्मेल गर्न योग्य छ भने तपाईँले अब प्रोटेक्सनको मेथड लिन सक्ने हुनुभयो। अब हातमा एउटा ढुङ्गा नै झिक्नु भयो भने पनि मिल्यो नि त, अलिकति त प्रोटेक्ट आयो नि त होइन। अब तपाईँको नाकले केही थाहा नै पाएन भने त तपाईँ माथि आक्रमण हुन सक्छ। त्यही भएर मैले अघि नै भनेको मन्थली डाइभर्जेन्स, मन्थली ओभरबट, यी सबै चाहिँ तपाईँको स्मेल हो कि। यो स्मेल हो होइन। त्यो बेलामाको समस्या पनि भन्छु म। त्यो बेलामा समस्या के भने तपाईँले बेचेपछि बढिदिन्छ कि, तर 2-4 दिनलाई बढिदिन्छ, तपाईँ त्यहीँ ट्र्यापमा पर्नुहुन्छ। अनि जस्तो अस्ति पनि एनएफएसमा राम्रो बुल आयो नि, 2600 सम्मको बुल आयो होइन। 800 मा किनेर 1100 मा किनेर 1500 मा बेच्नेहरू पनि लास्ट टाइममा 2500 मा फस्दियो गर्ने के होइन।
त्यो भनेको चाहिँ बजारको क्यारेक्टर स्टडी नगरेर अनि स्टप लस गर्न नसकेर हामी कहाँ छौँ भन्ने कुरा पत्ता नलगाएर हो जस्तो लाग्छ होइन। ती कुराहरू हेऱ्यो भने गाह्रो पनि छैन, सजिलो पनि छैन। अब ट्रेडबाट कमाउने, सर्ट टर्म ट्रेडबाट कमाउने भने चाहिँ कन्सिस्टेन्ट ढङ्गले कमाउने भने चाहिँ अब त्यो कि त धेरै नै लक्की हुनुपर्छ, कि त अपरेटर हुनुपर्छ, कि त इनसाइडर हुनुपर्छ। हजुर, एज अ रिटेलर ट्रेडर सर्ट टर्म ट्रेडबाट धनी बन्छु भन्ने चाहिँ अलिकति त्यो सपनालाई अलिकति पोस्टपोन गर्दै ठिक हुन्छ। त्यो धेरै कुराहरू पुरा भएपछि मात्रै त्यो पुरा हुने गाह्रो कुरा हो। अनि डलर कस्ट एभरेजिङ र पोजिसनल ट्रेडिङबाट चाहिँ सम्भव छ कि फेरि त्यो चाहिँ फेरि युज गर्न पनि सजिलो, अनि त्यसपछि नलेज पनि त्यस्तो ठिकठाक भयो हुने, हामी कहाँ छौँ भन्ने पत्ता लगाइपुग्ने। हजुर, त्यो तरिकाले मैले चाहिँ लगभग त्यही नै सुझाव दिन्छु। अब सर्ट टर्म ट्रेड हुन्छ, नहुने होइन, हुन त हुन्छ, रिसाइकल हुन्छ, प्रब्लमहरू भनिहाल्यौँ, अनि बिचमा इमोसन आइदिन्छ, अनि त्यहाँबाट पनि ट्र्यापमा परिन्छ। बजार बढ्दै गएपछि तपाईँको सेलिङ पनि त इन्भ्यालिड हुन्छ नि त, तपाईँले बेच्दैमा घट्नुपर्छ भन्ने त छैन नि त। ला म त रङ ट्र्याकमा परेछु जस्तो लाग्छ, अनि त्यस्तो हुन्छ। त्यही भएर नयाँ इन्भेस्टर, साना इन्भेस्टरको लागि चाहिँ मैले बुलको टुप्पो आइडेन्टिफाइड गर्ने तरिका त्यही नै हो, अघि नै मैले भनेअनुसारै। पोजिसनल ट्रेडिङमा एक्जिट त्यहाँ गर्ने हो। फेरि बियरी सुरु भए पनि स्काल्पिङ र सर्ट टर्म त भइहाल्छ नि, स्टक हेर्ने, रिलेटिभ स्ट्रेन्थ हेर्ने, बियरिसमा पनि 8-10% को मुभ आइहाल्छ, त्यहाँ पहिचान गर्ने। मात्र विचार के गर्नु पऱ्यो भने म बियरिसमा छु भनेपछि त्यहाँ 3 देखि 5%, 5 देखि 7% भनौँ न म्याक्सिमम, त्योभन्दा बढी लसमा होल्ड गरेर होल्ड इज गोल्ड, मार्केट इज ब्युटिफुल यताउता भनेर त्यो बस्नु हुँदैन। त बियरिसमा छौँ भन्ने बित्तिकै त ट्रेडरहरूले त तपाईँको स्टप लसलाई त धेरै ध्यान दिनुपर्छ कि। अब एउटा लास्ट क्वेसन सोध्छु म सरलाई, धेरै कुरा गऱ्यौँ हामीले होइन, गफ त सरसँग यति धेरै गर्न मन छ मलाई। सेयर मार्केटमा चाहिँ जिरोबाट हिरो कसरी बन्ने भनेर मलाई चाहिँ क्वेसनहरू आइरहेको छ कि होइन। यो क्वेसन चाहिँ मैले सरलाई पास गरेँ ल, जिरोबाट हिरो बन्नु पऱ्यो कसरी? पहिला सुरुमा त अब कुनै दिन होइन, लङ टर्म इन्भेस्टमेन्टमा म यो क्वेसनको एन्सर दिएर म हिरै भइसकेपछि मैले चाहिँ सेयर बजारबाट यो कुरा एचिभ गरेको छु, यो प्राप्त गरेको छु भनेर मैले गरेको एचिभ चाहिँ प्राउड गर्न योग्य छ भन्ने कुरा जुन दिन मलाई त्यसको लागि डिजर्भ गर्छु जस्तो लाग्छ त्यो दिन एन्सर दिँदा प्रोपर हुन्छ। तर मेरो बुझाइमा क्यापिटल प्रोटेक्सनको लागि चाहिँ म प्रोपरली गाइडलाइन दिन सक्छु मेरो अनुभवमा। अब मैले अहिलेसम्म पढेको पढाएको अहिलेसम्मको 1 दशकभन्दा बढीको अनुभवको आधारमा चाहिँ सेयर बजारबाट एकदम म्याजिकै गर्ने त मसँग पनि छैन हेर्नु सूत्र, किनकि यो म्याजिक कसैसँग पनि हुँदैन। बजारमा लसलाई मिनिमाइज गरेर प्रफिटलाई म्याक्सिमाइज गर्न एटेम्प्ट गरिराखेकै मान्छे हो म पनि अहिलेसम्म कुनै पनि इनसाइडर गरेका छैन, कुनै पनि बिग मनीबाट मार्केट अपरेट गर्ने ट्राई गरेका छैन। अनि लकको मामलामा म चाहिँ अनलकी मान्छे हो। कहिलेकाहीँ त मलाई यस्तो लाग्छ कि यत्रो पढाएको छु वर्षौँ भयो, कुनै त छोड्नु बित्तिकै सुन भइदियोस् न जस्तो लाग्छ। मलाई चाहिँ मेरो मेहनतले नै कमाउन, एकदम त्यो ज्ञानले नै पेलेर कमाउन लेखा हुनसक्छ होइन। लक्की भएको छैन अहिलेसम्म। कुनै चाहिँ यो कमाइ चाहिँ 79 जनाले गर्ने 1 जनाले गुमाउने भन्यो भने चाहिँ 1 जनाको लिस्टमा पर्न सक्छ मेरो नाम होइन। लकको मामलामा त्यस्तो हो क्या म चाहिँ। त्यही भएर यो तीनैवटा प्लेटफर्मलाई तीनैवटालाई छाडेर एउटा रिटेल इन्भेस्टरको रूपमा बजारमा एक्जिस्ट गरिराख्दा लसलाई मिनिमाइज गरेर प्रफिटलाई चाहिँ होल्ड गर्न सक्यो भने केही कमाइ हुँदो रहेछ भन्ने मेरो अनुभव छ। यहाँ हामी चाहिँ ठ्याक्कै हाम्रो एक्सन उल्टो छ। मेरो पनि पहिला उल्टो नै हुन्थ्यो, लसमा जति पनि होल्ड गर्ने, बरु एभरेजिङ गर्छु भन्ने होइन, एभरेजिङ गर्छु भन्ने। अघि नै मैले भनेको डलर कस्ट एभरेजिङ चाहिँ त्यही नै हो, लसमा एभरेजिङ नै भने हो। मैले अहिले भनेको कुरा चाहिँ फेरि डिसिएको चाहिँ कन्ट्राडिक्ट हुन्छ होइन। कन्ट्राडिक्ट हुँदै पनि एउटा जिरो टु हिरो ट्रेडरको पर्सपेक्टिभबाट भन्यो भने चाहिँ हजुरले पोर्टफोलियोमा लस छ भने त्यति धेरै होल्डिङको लागि यो कम्प्याटेबल होइन रहेछ, म रङ साइडमा रहेछु भन्ने बुझे भयो। एउटा यो चाहिँ स्ट्राटेजीको कुरा गरेँ है मैले। बाँकी अरू कुराहरू भनेको चाहिँ प्रफिटमा होल्ड गर्न सक्ने र क्यासमा रहन सक्ने क्यापासिटी चाहिँ अझ ठुलो कुरा हो जस्तो लाग्छ। जस्तो हजुरले पनि अनुभव गर्नुभयो होला,
तपाईँ किनेर किता होल्ड गर्न चाहिँ सजिलो लाग्छ होला, बेचेर क्यास ब्याङ्कमा होल्ड गर्न चाहिँ अलिक गाह्रो हुन्छ जस्तो लाग्छ मलाई। त्यो प्रायःको अनुभव त्यही हुन्छ पनि हैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब बाँकी कुराहरू भनेको यो स्ट्राटेजिकल कुरा भयो हैन। पहिला सुरुमा मान्छेले नलेजलाई अन्डर एस्टिमेट गरिरहेछ अहिले। हजुर, जिरो टु हिरो बन्ने तरिका ज्ञानबाट सुरु हुन्छ। पहिलो हो पढेर सबै थोक प्राप्त हुँदैन, तर नपढी पनि त केही प्राप्त हुँदैन नि हैन। पहिला सुरुमा चाहिँ जान्नु पनि पर्यो, पढ्नु पनि पर्यो, त्यो सम्बन्धी आधारभूत कुरा थाहा पाउनुपर्छ। सेयर बजार सबैको लागि होइन। तपाईँ हामीले सिक्या यो डिस्कस गरे भनेको कुरा यो बुल ल्याउन पनि होइन, हामीले डिस्कस गरेर बुल आउने पनि होइन। तपाईँ हाम्रो माथि एउटा तरबार छ क्या। तपाईँ हामीले सिकेर पढेर त्यो तरबार हट्ने होइन क्या, यसरी छल्न सिकिरहेको क्या हामीले। जस्तो म्युजिकल चियरेस हुन्छ एउटा। हजुर, तपाईँ एउटा चियर हटिसक्यो त्यहाँबाट, एउटा त आउट हुने नै हो। अब को आउट हुन्छ भन्ने कुरा चाहिँ अब यो मान्छेले म्युजिक बन्द गर्नु अगाडि यस्तो यस्तो सिम्टम्स चाहिँ अगाडि दिएछ है। कि त फास्ट बजाउँछ, कि त अलि स्लो बजाउँछ, कि त फरक तालको बजाउँछ। यो टाइपले चाहिँ मान्छेले एनालिसिस गरेर उसको चाहिँ स्टप कति बेला उसले स्टप गर्छ भन्ने कुरा हामीले अनुमान गरिरहेछौँ कि अहिले। यो टेक्निकल फन्डामेन्टल भने चाहिँ त्यो अनुमान गरेर हो। बेन्च त हटिसक्यो, म्युजिकल चियर्समा चियर त हटिसक्यो, एकजना आउट हुने नै हो। त्यो आउट हुनेमा म नपरौँ, उयो तरबार चाहिँ मेरो टाउकोमा नपरोस् होइन। त्यो हिसाबले चाहिँ हामीले नलेजलाई अन्डर एस्टिमेट गर्न मिल्दैन। अब आजकल मान्छेहरूले किताब पढ्न छोडिहाल्यो। हजुर, लामो भिडियो पनि हेर्दैन, त्यति धेरै हेर्दैनन्। सकेसम्म टिकटकमा 15 सेकेन्डको पनि पुरा होला नहोला। त्यहाँ माथि त्यति पनि होइन, अहिले त कुनै ग्रुपमा भरेर यसो टिप पाइयो भने त्यही टिपबाट चाहिँ गर्न पाए हुन्थ्यो भन्ने। यो सबसे हानिकारक छ। जिरो टु हिरो बन्नलाई यो सबसे हानिकारक छ। अर्को भनेको चाहिँ एक्सपिरियन्स। तपाईँले र मैले जाने उति भए पनि हजुरको अनुभव धेरै छ भने चाहिँ हजुर प्रोपरली फङ्सन गर्न सक्नुहुन्छ, मार्केटमा एक्सन लिन सक्नुहुन्छ हैन। त्यस कारणले गर्दाखेरि चाहिँ स्टार्टिङ फेजमा म लो किताबमा ज्यादा ट्रेड गर्नु भन्छु। मेरो चाहिँ सिकारु फेजमा कम्तीमा 2 वर्ष जस्तो। सर यहाँ त सेलिङ प्याटर्न पनि छ। सेलिङ प्याटर्न के हो? अब हामीले सिकेको उयो हो के, डबल टप लाग्यो, लोअर लो बन्यो, डाइभर्जेन्स देखियो, त्यो सेलिङ सेटअप हो। के अरे इलियट वेभ हेर्नेहरूले अब 5औं वेभ भन्लान्, त्यही कुरालाई यता प्याटर्न हेर्नेले यम भन्लान्। आखिर कुरो त एउटै हो नि। अब हजुरलाई ल पोर्टफोलियो रित्याउन डाउट लाग्छ त्यस्तोमा हैन। 10 किताब बेचेर ट्राई गर्नु नि त। हेरौँ रिजल्ट हेरौँ, राम्रो भयो भने भोलि 20 किताब त्यही प्याटर्नमा चाहिँ भोलि 20 किताब 2000 किताब 2 लाख किताब तपाईँ सेल गर्न सक्नुहुन्छ। प्याटर्नको एक्युरेसी चेक गर्न त तपाईँको धेरै ट्रेड गर्ने, तर हाम्रो टार्गेट चाहिँ धेरै ट्रेड गर्ने होइन नि। फेरि हाम्रो टार्गेट ओभर ट्रेड गर्नु होइन, तर ओभर ट्रेड नगर्नको लागि पनि सिकारु फेजमा ओभर ट्रेड गर्ने हो कि लो किताबमा। अब भन्नु होला कमिसन ज्यादा जान्छ, स्ट्रेस जान्छ, धेरै ह्युज लस हुनुभन्दा कमिसन जानु राम्रो कुरा हो हैन। त्यही भएर यसले चाहिँ तपाईँको एउटा अकाउन्ट छुट्टै बनाउने, त्यसलाई प्रयोगशाला नै बनाइदिने के, ल्याबै टेस्ट गर्ने के, एक्सपेरिमेन्ट गर्ने। मैले त यही गरेर सिकाए हो। डब्लु प्याटर्न बनेर बुल आउँछ भन्छ, जहाँ पढे पनि त्यही, जे हेरे पनि त्यही। हेरौँ न त 10 किताब किनेर किन्यो, हेरौँ एक्युरेसी आयो, तब न 1000 किताब किन्ने, पछि मोर किताब किन्ने कन्फिडेन्स आउँछ। त्यही भएर यो एउटा एक्सपिरियन्स यसरी गेन गर्ने हो। सुरुमै लोन लिएर चाहिँ तपाईँको टुप्पातिर फसेर त्यो एक्सपिरियन्सले के काम, त्यस्तो एक्सपिरियन्सले काम छ त? छैन नि त। त्यो एक्सपिरियन्सले काम छैन भने चाहिँ अर्को भनेको चाहिँ डिसिजन मेकिङ र माइन्डसेट, यो सार्प हुनुपर्छ। यो तेस्रो स्टेपमा आउँछ। हजुर, यो भनेको चाहिँ क्विक डिसिजन चाहिन्छ कि यस्तोमा। सेलिङ गर्न क्विक चाहिन्छ, अब तपाईँको बाइङ गर्नलाई क्विक डिसिजन चाहिन्छ, माइन्डसेट हुन्छ कि एउटा ट्रेडरको माइन्डसेट हुन्छ कि। कस्तो हुन्छ भन्दाखेरि तपाईँले कसरी सोच्नुहुन्छ। बुल मार्केटमा बेच्नुपर्छ भन्छौँ, अघि नै पनि भनियो। हजुर, सार संक्षेप त्यही हो। हामी सबैको टार्गेट बुल मार्केटमा बेच्नु हो। हजुर, तर मैले भनेको यो कुरा तपाईँको हाम्रो हर्मोन विपरीतको कुरा हो कि। हाम्रो डोपामाइन हर्मोनले जुन रिलिज गर्छ हाम्रो बडीमा, त्यो विपरीतको कुरा हो कि। त्यो कस्तो कुरा हो भन्दा बुल मार्केटमा कसैलाई पैसा चाहिए हुँदैन। ब्याङ्कमा तपाईँको बजार बढिरहेछ, मार्जिन कलको जरुरत छ त ब्याङ्कलाई? छैन। ब्रोकरले त्यस्तै भरे बिना लगानी प्रफिट गर्ने माहौल बनाइदिन्छ। हजुर,
बरु हामीले देखेकै कुरा हो नि, हजुर हो, लिमिट हालिदिने, किन्ने, बढ्छ, सेटलमेन्ट गर्ने दिने, त्यही बेचेर सेटलमेन्ट गरिदिने, हजुर यो पनि देखेकै कुरा हो। हो, कसैलाई पनि तपाईँको पैसाको जरुरत पर्दैन। अब म भनिरहेको छु पैसा रियलाइज गरेर, यही कन्डिसनमा चाहिँ पैसा रियलाइज गरेर तपाईँको क्यासमा बस्ने। यो जरुरतै नपरेको कुरा किन गर्छ मान्छेले? हजुर यो भनेको एउटा मेन्टल ह्याबिट हो कि, टेक्निकल फन्डामेन्टल भने 50% मात्रै हो, मेन्टालिटी मेन्टालिटी 50% हो कि। तपाईँ यो चाहिँ ह्याबिट बनाउँदै जानुपर्छ। मलाई तिर्खा लागेको छैन, म पानी सिपसिप गर्छु नि, त्यो ह्याबिट हो कि। तपाईँलाई तिर्खा लागेपछि पानी पिउनु भनेको चाहिँ हजुरले पैसाको जरुरत भएर सेल गर्नु हो। हजुरलाई जरुरतै छैन क्यासको र पनि सेल गर्नु चाहिँ तिर्खा नलागिकन पानी पिउनु हो कि। त्यस्तो ह्याबिट तपाईँले बनाउनु पर्यो। कन्ट्रारियन हुन पनि तपाईँको ह्याबिट चाहिन्छ। तपाईँ 10 जनाको बिचमा बहस गर्दै हुनुहुन्छ, तपाईँ 9-10 जनालाई मन नपर्ने कुरा गर्ने हिम्मत गर्नुहोस् न, तब तपाईँलाई बुल मार्केटमा बेच्ने हाट आउँछ कि, नत्र कसरी आउँछ? त्यो ह्याबिटको कुरा हो क्या। त्यो जानेर के गर्नु, अनुभव भएर के गर्नु, खालि टुप्पामा किन्न मात्रै मन लाग्छ भने त्यो जानेर त्यस्तो हुँदैन नि त। त्यही भएर बिस्तारै बिस्तारै त्यो ट्रेडिङलाई चाहिँ एउटा ह्याबिट बनायो भने राम्रो हुन्छ। त्यो ह्याबिट भनेको साना साना कुरामा पनि देखिन्छ कि। तपाईँलाई अरूले नाइ भन्न सक्ने क्षमता यदि तपाईँमा छैन भने तपाईँको ज्यादा असफल हुन्छ। ल त्यो देखिएको कुरा हो। त्यो नाइ भन्ने भनेको चाहिँ कन्ट्रारियन हुनु हो। यसो गर यसो गर यसो गर, नो, बिकज दिस इज रङ। तपाईँले त्यो हिम्मत गर्नुभयो भने बुलिस बुलिस बुलिस, नो, दिस इज बियरिस, तब न तपाईँको त्यो शक्ति आउँछ। यी 3टा कुरालाई कम्बाइन गर्ने अनि हिरोवाला यात्रा सुरु हुन्छ। अझ कन्सिस्टेन्ट ढङ्गले हिरो बन्न त जे होस् बजारमा लामो समय यही ह्याबिटलाई प्र्याक्टिस गर्नुपर्छ। ट्रेडरबाट हिरो बन्ने भनेको चाहिँ त्यो सपना राख्नु अगाडि धेरै तरिकाले त्यो रिस्कलाई एब्जर्भ गर्ने चाहिँ क्यापेसिटी बनाउनुपर्छ। हेर्नु, मेरो एउटा मूल्य मान्यता के छ भन्दाखेरि तपाईँले गरेको ट्रेडले तपाईँको फ्यामिलीको घाँस बाँस कपास शिक्षा स्वास्थ्य यी कुराहरूलाई इम्प्याक्ट पार्न मिल्दैन। लाइफस्टाइलमा नै मिल्दैन। त्यो बिस्तारै बिस्तारै त्यसले सम्बन्धमा छिर्छ। त्यो बिस्तारै बिस्तारै त्यसले फ्यामिलीको शान्ति भङ्ग गर्न थाल्छ। त्यही भएर सर्ट टर्म ट्रेड गरे पनि लङ टर्म ट्रेड गरे पनि त्यो घाँस बाँस कपास शिक्षा स्वास्थ्य एटलिस्ट यो 5वटा कुराको चाहिँ प्रोटेक्सन गरेर मात्रै ट्रेडिङमा चाहिँ आउनुपर्छ मान्छेले। अनि बल्ल हिरो भयो। नत्र अब किनेको छ, अब त्यही किनेको कारणले गर्दा यता बालबच्चाको फी रोकिया छ, उता डेली लाइफ डामाडोल भइसक्यो, सरसापटमा जिन्दगी गुजार गर्नु परेको छ, अनि बेलुका ट्याब्लेट खानु परेको छ सुत्न, त्यो राम्रो भएन। यो विचार गर्नु सर। अझै यति धेरै कुरा गर्ने मन थियो होइन, तर मलाई लाग्छ हाम्रो यो पोडकास्ट धेरै लामो नै भइसक्यो। सरसँग फेरि पनि गफ गर्न मन छ र गर्छौँ पनि पक्कै हामी। र मलाई लाग्छ यो हाम्रो जुन कुराकानी भयो त्यसबाट चाहिँ अडियन्सलाई केही न केही एउटा यो चाहिँ एक हिसाबले जति पनि कुरा गर्नु भएको छ, कहिलेकाहीँ कतिपय कुराहरूले के गर्छ भन्दाखेरि आइडिया भन्ने चिज त ठुलो कुरा हो नि त होइन, इन्डियाभन्दा ठुलो आइडिया भन्छन् होइन। सो त्यसले चाहिँ पक्कै पनि फ्रुटफुल नै हुन्छ भन्ने मेरो विश्वास हो। थ्याङ्क यू सो मच यो समयको लागि, संवादको लागि सरलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद। र हामी सबै हाम्रो युनिट र हाम्रो अडियन्सको तर्फबाट पनि सरलाई धन्यवाद। हजुर हस् सर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू।